सेवा सहयोग र सद्भावको यो 100औं दिन कोरोना कहर एभेन्यूज पहलको यो विशेष प्रस्तुतिको 100औं श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा लकडाउन सुरु भएको प्रथम दिनदेखि निरन्तर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, सेवा सहयोग र सद्भावको यो 100औं दिनमा आज पनि हामी यहाँहरूका समस्या सुन्नेछौँ र समस्याको गम्भीरताको घनत्व र संवेदनशीलताको आयतनलाई बुझेर हाम्रा सहयोगी हातहरू अहिले नै समस्याको समाधान गर्न आउनुपर्ने ठाउँमा आउनका लागि तयारी अवस्थामा रहनुभएको छ। आदरणीय दर्शकवृन्द, कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त सरकारले लकडाउनको घोषणा गरेकै दिन हामीलाई लाग्यो अब यहाँहरूका घरभित्र विभिन्न खालका समस्या बढ्दै जानेछन्। घरभित्र भोकमरी बढ्नेछ र घर बाहिर निस्कँदा महामारीको अवस्था भएको यो पेचिलो संवेदनशील समयमा कोही न कोही कसै न कसैले सहयोगको हातहरू अगाडि बढाउनै पर्छ। हुन त पूर्वीय सभ्यताको संस्कार र संस्कृति अनुसार हाम्रो जीवन पद्धति भनेको अप्ठ्यारोमा परेकालाई, कठिनाइमा परेकालाई, समस्या भोगिरहेकालाई सोधी गएर सहयोग गर्ने हाम्रो जीवन पद्धति, हाम्रो जीवनशैली, हाम्रो जीवन दर्शन र हाम्रो जीवन अभ्यास त्यही नै हो। र त्यही अभियानलाई, त्यही संस्कारलाई, त्यही संस्कृति र जीवन शैलीलाई पुनर्जागरण गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले आह्वान गऱ्यौँ यहाँहरूलाई, आदरणीय दर्शकवृन्दहरूलाई, प्रबुद्ध दर्शकवृन्दहरूलाई यो अभियानमा जोडिनका लागि। र यहाँहरूले जसरी सक्रियतापूर्वक सहभागिता जनाउनुभयो यो अभियानमा सहयोगको अपेक्षा गरेर सहयोग गर्ने मौका दिनुहुने सबै सहयोगापेक्षीहरूलाई हार्दिक नमन गर्छौँ, यहाँहरूको स्वाभिमानको सम्मान गर्छौँ। त्यसै गरी सहयोगी मनहरूले जसले ममता बाँड्नुभएको छ, सद्भाव बाँड्नुभएको छ, माया बाँड्नुभएको छ, भातृत्व, प्रेम, स्नेह र वात्सल्य बाँड्नुभएको छ, यहाँहरू सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्छौँ। र कोरोना सङ्क्रमणको जोखिम हुँदाहुँदै पनि ज्यानको बाजी थापेर यहाँहरू जसरी सहयोगापेक्षीहरूको घर घरमा गएर सहयोग गरेर समस्या समाधानको पहलमा जुट्नुभएका सहयोगी हातहरूलाई हार्दिक उच्च कृतज्ञता व्यक्त गर्दै यहाँहरूको यो पुण्य कर्मको निमित्त उच्च प्रशंसा व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आज हामी छौँ कोरोना कहर एभेन्यूज पहलको यो 100औं श्रृङ्खलामा, सेवा सहयोग र सद्भावको यो 100औं श्रृङ्खलामा। यहाँहरूले दिनुभएको सद्भाव, घर घरमा बसेर हामीलाई टेलिभिजनको पर्दामा हेरेर माया व्यक्त गर्नुहुने आम दर्शकवृन्दहरूलाई हार्दिक आभार व्यक्त गर्छौँ। र आज पनि हामी यहाँहरूका समस्या सुनेर समस्या समाधानको पहलमा लागिरहन्छौँ। र यो पछिल्लो 100 दिनमा हाम्रा सहयोगापेक्षीहरूले राख्नुभएको समस्यालाई सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी मनहरूले जसरी तदारुकता देखाउनुभयो, सहयोगी हातहरूले जसरी जागरुकता देखाउनुभयो र यहाँहरू सबैको साथ सहयोग र भरथेकले घरभित्र बढ्दै गएको भोकमरी र घर बाहिरको महामारीलाई सम्बोधन गर्ने पहलमा हामी जसरी जुट्न सक्यौँ यसको एउटा झलक हामी यहाँहरूलाई देखाउन चाहन्छौँ। हामी भनिरहेका छौँ यो झलकले हाम्रो 100 दिनको केही प्रतिनिधिमूलक घटनालाई मात्रै समेट्न सकेको छ। यो झलकले सबै सहयोगी मनहरूलाई प्रतिनिधित्व गर्न त सकेको छैन होला, सायद कतिपय व्यक्तिको नाम छुटेको छ, घटनाहरू छुटेका छन्, तर यो सानो झलक एउटा प्रतिनिधित्व मात्र हो। 100 दिन गरेका हाम्रा सहयोगी मनहरूले गरेको सेवा सहयोग र भरथेकको एउटा सानो झलक हो। र हामी प्रत्येक सहयोगी मनहरूलाई सम्झिरहेका छौँ, प्रत्येक सहयोगी हातहरूलाई स्मरण गरिरहेका छौँ। यहाँहरूका सहयोगी मन, यहाँहरूका सहयोगी हातलाई हामी कहिल्यै पनि भुल्ने छैनौँ, कहिल्यै पनि बिर्सने छैनौँ। र यहाँहरूले गर्नुभएको यो पुण्य कर्म नेपाली समाजले कहिले बिर्सने छैन। यसै गरी आउँदा दिनहरूमा पनि यहाँहरूले अप्ठ्यारोमा परेका, कठिनाइमा परेका, अन्याय अत्याचार सहन बाध्य बनाइएका व्यक्तिहरूलाई आफ्नो ठाउँबाट समस्या समाधानको पहलमा भरथेक गर्नुहुनेछ, टेवा दिनुहुनेछ, साथ सहयोग दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छँदैछ। र आजको यो 100औं दिनमा यहाँहरूले गर्नुभएको सहयोगका निमित्त पुनः एकचोटि हार्दिक आभार व्यक्त गर्दै हामी एउटा सानो झलक देखाउन चाहन्छौँ। पछिल्लो 100 दिनमा हामीले हाम्रो अभियानबाट गरेका केही प्रतिनिधिमूलक घटनाहरूको विवरण, एउटा सानो झलक, सेवा सहयोग र सद्भावको यो सानो झलक देखाउन चाहन्छौँ हाम्रा दर्शकवृन्दहरूलाई। एउटा सानो रिपोर्ट। डिसेम्बर 31, 2019 अर्थात् 2076 साल पुस 15 गते चीनको वुहानबाट फैलिन सुरु गरेको कोरोना भाइरस हाल विश्वका सबै देशमा
फैलिसकेको छ। अहिलेको विश्व परिवेशलाई हेर्ने हो भने कोरोना भाइरसको कारण उत्पन्न हुनु परेको लकडाउनले विश्वका सबै देश र सबैजसो नागरिक कुनै न कुनै तवरले प्रभावित छन्। कोरोना भाइरसको संक्रमणले विश्वका विभिन्न देशमा मानिसहरूको धमाधम मृत्यु हुन थालेपछि संक्रमण थप फैलिन नपाओस् भन्नको लागि विश्वका अधिकांश देशहरूले आफ्ना देशका सीमा नाका बन्द गर्नेदेखि लकडाउन गर्नेसम्मको उपाय अपनाएका थिए। नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने नेपालमा चीनबाट फर्किएका एक युवामा 2076 साल माघ 9 गते कोरोना भाइरसको प्रथम संक्रमण देखा परेको थियो। त्यस लगत्तै नेपाल र नेपालीको मनमा कोरोना भाइरस प्रतिको चासो, चिन्ता र डर बढ्दै गयो। विश्वभर कोरोना महामारीको जोखिम अत्याधिक बढ्दै गएपछि नेपालले पनि 2076 साल चैत्र 11 गतेबाट नेपालभर लकडाउन घोषणा गर्यो। फलस्वरूप यातायात, उद्योग, कल कारखाना, बैंक, शिक्षण संस्था, सरकारी एवं निजी कार्यालय, पसल आदि यावत क्षेत्रहरू बन्द भएर लाखौं सर्वसाधारण नेपाली नागरिक र मजदुर वर्गको रोजीरोटी गुम्यो। मानिसहरूले जोहो गरेर बचाएर राखेको नगद पैसा पनि बिस्तारै सकिन लाग्यो। कैयन नागरिकहरूलाई आर्थिक अभावको कारण अत्यावश्यक औषधि खाने पैसाको समेत अभाव हुन थाल्यो। नियमित ज्यालादारी गरेर 2 छाक टार्ने सर्वसाधारणलाई कोरोना लकडाउनको कारणले बिहान बेलुका 2 छाक खान पनि अत्यन्तै मुस्किल पर्न थाल्यो र भोकमरीको कारण आत्महत्या गर्ने र मृगौला बिक्री गर्नेसम्मका प्रयासहरू भए। यस्तो विषम परिस्थितिमा सबैको गुनासो सुन्ने र तत्काल समस्याको बिना शर्त निस्वार्थ समाधान गर्ने निकायको आवश्यकता भएको महसुस गरी एभिन्यूज खबर टेलिभिजनले लकडाउन सुरु भएकै दिन अर्थात् 2076 साल चैत्र 11 गतेबाटै कोरोना कहर एभिन्यूज पहल कार्यक्रम सुरु गरी सर्वसाधारणहरूका गुनासो, पीर मर्का, चासो र चिन्ता प्रत्यक्ष सुन्ने र तत्काल समस्याको समाधान गर्ने अभियान सुरु गरेको थियो र यो अभियानले आज लगातार 100 दिन पुरा गरेको छ। हामीले सुरु गरेको यो अभियानमा बिस्तारै देशका विभिन्न भागबाट खाद्यान्न अभाव, सुत्केरीलाई पौष्टिक आहारको अभाव, औषधि खाने बिरामीको लागि आर्थिक अभाव, घरबेटीले डेरावालमाथि भाडा मागेर गरेका ज्यादती र दुर्व्यवहार, क्रियापुत्रीले आर्थिक अभावको कारण लास उठाउन र जलाउन नसकेका समस्या, आर्थिक अभावको कारण नियमित मृगौलाको डायलिसिसका बिरामीले औषधि खान नपाएका गुनासा र यी र यस्तै यावत समस्या सहितका गुनासा आउने क्रम सुरु हुन थाले। तर उता कोरोना कहर एभिन्यूज पहलको सिङ्गो प्रयासले मात्र यो विशाल अभियान सम्भव नै थिएन। संयोग नै भन्नु पर्यो, हाम्रो यो विशाल अभियानमा बिस्तारै मनकारी दाताहरूको पनि प्रवेश सुरु भयो। हामीले जुन विशाल कदम अगाडि बढायौँ त्यसमा दाताहरूको साथ र विश्वासले असम्भव देखिएका ठूला चुनौतीहरू, कदमहरू सम्भव भएर भइराखेका छन्। आज 100 दिन पुगेको यो अभियानलाई पछाडि फर्केर हेर्दा केही अविस्मरणीय क्षणहरू अझै पनि ताजै छन्। कोरोना लकडाउनले कीर्तिपुर नगरपालिकाका करिब 900 विद्यार्थीलाई खाद्यान्न अभाव भएपछि कीर्तिपुर नगरपालिकाका मेयरसँग संवाद गर्दा नगरपालिकाले एकैपटक त्यति धेरै विद्यार्थीलाई खाद्यान्न वितरण गर्न नसक्ने बताएपछि हामीले नेको इन्सुरेन्सका सिइओ अशोक खड्काको सहयोगमा कीर्तिपुरका करिब 900 विद्यार्थीलाई एकैपटक एकै ठाउँबाट खाद्यान्न वितरण गर्न सफल भएका थियौँ। त्यस्तै लकडाउनको कारण काठमाडौँ लगायत नेपालभर खाद्यान्न अभाव खेपिरहनुभएका हजारौं सर्वसाधारणलाई उल्लेख टेपा पुग्ने गरी गोपालमान सिंह कार्की प्रज्ञा परिषदले लोकमान सिंह कार्कीको समय जगत्वमा हाम्रो अभियानसँग जोडिएर सर्वसाधारणहरूलाई 1000 बोराभन्दा बढी चामल वितरण गर्नुभएको छ। हनुमान ढोका बसन्तपुर निवासी सुभद्रा अधिकारीले प्रथम पटक हाम्रो अभियानमा रुँदै फोन गरेर आफ्नो आमालाई अक्सिजन र औषधि छुटाउन नहुने भन्दै आमा बचाइदिन आग्रह गरेपछि हामीले लायन्स क्लब अफ काठमाडौँ गुलमोहरको नेतृत्वमा तत्काल अक्सिजन र औषधिको लागि आर्थिक सहयोग र खाद्यान्न पठाउन सफल भएका थियौँ। आमालाई औषधि पनि छैन, मेरो त आमालाई सुगर सुई हाल्नु पर्छ चाहिँ बिहान बेलुकै, के भन्नु न तपाईँ अब के गर्ने त, म पनि थाइरोइडको रोगीले आँखा बिग्रेछ दाइ। त्यस्तै कोरोना महामारी फैलिन सक्ने भन्दै घरबेटीले डेराबाट निकालिदिएका र होटल छाडेर हिँडेका 50 जना भन्दा बढी कामदार पशुपतिको बनकाली जंगलमा रुखको ओत लागेर बसेको जानकारी हामीलाई आएपछि हामीले तत्काल नवदुर्गा पार्टी प्यालेसका सञ्चालक रूपक बानियासँग समन्वय गरी पशुपतिको जंगलमा अलपत्र परेका नागरिकहरूलाई भौतिक दूरी कायम गरी नवदुर्गा पार्टी प्यालेसमा राख्न सफल भएका थियौँ। काठमाडौँको असन इन्द्रचोकमा 5 दिनको सुत्केरीले पौष्टिक आहारको अभावमा आफ्नो पर्याप्त दूध आउन छाडेपछि 5 दिनको शिशुलाई मिश्री पानी खुवाउँदै गरेको जानकारी आएपछि हामीले लायन्स क्लब अफ काठमाडौँ गुलमोहरको नेतृत्वमा तत्काल सुत्केरीलाई खाद्यान्न, पौष्टिक आहार र बच्चालाई दूध पठाएका थियौँ। कोरोना लकडाउनको असरले आर्थिक अभाव भोगेका विभिन्न सोझा साझा चेलीबेटीहरूलाई आर्थिक प्रलोभन देखाएर फाइदा लुट्न खोज्ने गिरोहहरूलाई प्रहरी समक्ष बुझाएर पीडित चेलीबेटीहरूलाई उनीहरूको
डेरा भाडा भुक्तानी गरिदिई सुरक्षित स्थानमा बस्ने व्यवस्था मिलाउन सफल भएका छौँ। हामीले यो अभियान चलाइरहँदा हामीलाई विश्वका विभिन्न देशमा अलपत्र परेका नेपालीहरूले पनि प्रत्यक्ष जोडिएर आफ्नो गुनासो राखिरहनु भएको छ। केही समय अगाडि भारतमा काम गर्न गएका नेपालीहरूले लकडाउनले गर्दा आफूहरूको जागिर गुमेको र खाद्यान्नको अत्यन्तै अभाव भएको प्रत्यक्ष गुनासो आएपछि हामीले कृष्ण प्रणामी समाज नेपालका पदाधिकारीहरूसँग समन्वय गरी भारतमा रहेका सयौं नेपालीहरूलाई खाद्यान्न उपलब्ध गराउन सफल भएका थियौँ। गम्भीर प्रकृतिको रोगको उपचारमा बढी रकम लाग्ने भएकोले विभिन्न बिरामीहरू पछिल्लो समय हाम्रो अभियानबाट सार्वजनिक रूपमा आर्थिक सहयोग जुटाइदिन आग्रह गरिरहनु भएको छ। नुवाकोट जिल्ला चतुरालय गाविस वडा नम्बर 8 बस्ने क्यान्सर बिरामी इन्दिरा देवी थपलियाले आफ्नो क्यान्सरको उपचारको लागि आर्थिक पहल गरिदिन आग्रह गरे पश्चात हाम्रो अभियानबाट उहाँलाई यथेष्ट आर्थिक रकम मिलेको जानकारी प्राप्त भएको छ। काठमाडौँ वसुन्धरा निवासी रामबहादुर परियारको 4 वर्षीय छोरालाई बोन म्यारो ट्रान्सप्लान्ट गर्न आर्थिक अभाव भएपछि हाम्रो अभियानबाट सार्वजनिक आह्वान भए पश्चात रामबहादुर परियारको छोरालाई बोन म्यारोको उपचारमा उल्लेख टेवा पुगेको सुन्दा हामीलाई अत्यन्तै खुसी लागेको छ। त्यस्तै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौलाको उपचार गराइरहेका कञ्चनपुरका 8 वर्षीय बालक मिलन साउदलाई उपचारमा आर्थिक अभाव भएपछि हाम्रो सार्वजनिक आह्वानमा मिलन साउदको मृगौला उपचारको लागि मनकारी दाताहरूबाट यथेष्ट रकम सहयोग भई उपचार पूर्ण सम्भव भएको छ। त्यस्तै अहिले विकास चन्द्र श्रेष्ठका 5 महिनाका छोरा शिवान श्रेष्ठको कलेजो प्रत्यारोपणको लागि नेपालमा उपचार सम्भव नभएपछि भारतको दिल्ली लग्नुपर्ने भएकोले करिब 40 लाख नेपाली रुपियाँ लाग्ने र यो व्यक्तिगत पहलबाट सम्भव नहुने भएपछि हाम्रो अभियान मार्फत सार्वजनिक आह्वान गरे पश्चात विभिन्न दाताहरूले शिवान श्रेष्ठको उपचारको लागि दिएको करिब 10 लाख नेपाली रुपियाँ शिवान श्रेष्ठका बुवा विकास चन्द्र श्रेष्ठले जुटाउन सफल हुनुभएको छ। कोरोना कहर एभिन्यूज फल कार्यक्रमले आज निरन्तर 100 श्रृङ्खला पार गरेको छ र अझै पनि देशका विभिन्न भागबाट ग्यास, खाद्यान्न, औषधि लगायतका अत्यावश्यक वस्तुहरूको अभाव भएर भोकभोकै बस्नु परेको हृदय विदारक फोन कलहरू निरन्तर आइरहेका छन् र ती समस्याहरूको तत्काल समाधान गर्न हामीसँग निस्वार्थ सेवाभावले सहकार्य गरिराख्नुभएका समाजसेवी संस्थाहरू लायन्स क्लब अफ काठमाडौँ गुलमोहर, कृष्ण प्रणामी समाज नेपाल, नेपाल अटो वर्कसप व्यवसायी सङ्घ लगायत विभिन्न सहकर्मी साथीहरू, दाताहरू र सहयोगीहरूलाई समस्या परेको ठाउँमा तत्काल खाद्यान्न, ग्यास र सुत्केरी दिदीबहिनीहरूलाई आवश्यक पौष्टिक आहार लिएर पुगिहाल्न आग्रह गरिरहेका छौँ। दर्शकवृन्द, तपाईहरूलाई हामीले कोरोना लकडाउनको समयमा घरभित्र सुरक्षित बस्न आग्रह गर्दै समस्या परेको ठाउँमा हामीले तपाईँहरूको घरमै खाद्यान्न, ग्यास र पौष्टिक आहार बिना शर्त निशुल्क लिएर आउने गरेको यो सेवा, सहयोग र सद्भावको 100 दिनले हाम्रो लागि सामाजिक उत्तरदायित्व वहन गर्ने थप अवसर, चुनौती र जिम्मेवारी प्रदान गरेको छ र हामी यो अवसरलाई कर्तव्य ठानी निरन्तरता दिइ नै रहनेछौँ। सेवा, सहयोग र सद्भावको यो 100औं दिनमा आज हामी कुनै उत्सव मनाइरहेका छैनौँ। हामी थप दायित्व बोध गरिरहेका छौँ, थप जिम्मेवारी बोध गरिरहेका छौँ, थप परिपक्व, प्रभावकारी र सक्रियतापूर्वक अझै पनि समाजमा रहेका यस्ता समस्या समाधान गर्ने खबर कर्मलाई अझै प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्ने उत्तरदायित्व हामीमाथि थपिएको छ र हामीलाई सहयोग गर्नुहुने यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्छौँ। सहयोग गर्न मौका दिनुहुने सम्पूर्ण सहयोगापेक्षीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र आफ्नो कोरोनाको सङ्क्रमणको जोखिम मोलेर पनि घर घरमा हाम्रो अभियान मार्फत जोडेर पुग्नुहुने सहयोगी हातहरूलाई उहाँहरूको यो पुण्य कर्मका लागि उच्च प्रशंसा गर्न चाहन्छौँ। सेवा, सहयोग र सद्भावको यो 100 दिनमा हामी थप जिम्मेवार बन्नुपर्ने हामीलाई दायित्व बोध भएको छ। समाजका विभिन्न खालका समस्याहरू हामीले देख्यौँ, हामीले भोग्यौँ, हामीले महसुस गऱ्यौँ र यहाँका सकेसम्म सबै समस्या सम्बोधन गर्ने पहलमा हामी जुटिरहेका छौँ र निरन्तर जुट्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यो पछिल्लो 100 दिनमा हामीले गरेका मुख्य अंशहरूको एउटा झलक हाम्रा दर्शकवृन्दहरूका लागि हामी राख्न चाहन्छौँ र यस्ता थुप्रै समस्या समाधान गरेका हामीसँगका अनुभव छन्। हाम्रा सहयोगी हातहरूको संलग्नतामा, उहाँहरूको साथ सहयोगमा यी समस्या समाधान भएका छन्। ती सबैलाई हामीले प्रस्तुत गर्न सकेका छैनौँ र त्यसका केही प्रतिनिधिमूलक घटना र केही सानो झलकलाई देखाउने प्रयास गर्छौँ र यसका केही मुख्य अंश सेवा, सहयोग र सद्भावको पछिल्लो 100औं दिनको केही मुख्य अंशहरू यहाँहरू समक्ष राख्न चाहन्छौँ।
सेवा सहयोग र सद्भावको यो 100औं दिनमा हामी आइपुग्दा हामीलाई भर्तेक गर्ने, सहयोग गर्ने र अभियानमा सक्रियतापूर्वक लाग्ने हाम्रा सहयोगी मनहरू, हाम्रा सहयोगी हातहरूसँग आज दिनभरि जसो नै आज हामीले उहाँहरूलाई कतिपयलाई स्टुडियोमै बोलाएर उहाँहरूका अनुभव सुन्यौँ। अहिलेसम्म 100 दिनसम्म गरेका उहाँहरूले गरेका पुण्य कर्मको बेलामा आएका आरोह अवरोहको बारेमा हामीले कुराकानी गऱ्यौँ र अब भविष्यमा पनि के कस्ता खालका यी समस्यालाई समाधान गर्नका लागि कसरी अगाडि बढ्न सकिन्छ र समाजमा भएका यस्ता सामाजिक समस्यादेखि लिएर अहिले लकडाउनका कारणले सिर्जित समस्या समाधान गर्नका लागि गरेको योगदानबाट हामीले के सिक्यौँ र के पायौँ र भविष्यमा अझै सक्रियता र प्रभावकारी ढङ्गबाट समाजमा आइपर्ने यस्ता खालका समस्या सम्बोधन गर्नका निमित्त के गर्न सकिन्छ भन्ने सम्बन्धमा पनि आज हामीले हाम्रा सहयोगी हातहरूसँग उहाँहरूको अनुभव सुन्यौँ, अनुभव साटासाट गऱ्यौँ र उहाँहरूका कुरा सुन्यौँ हामीले र भविष्यमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा पनि सुझाव माग्यौँ र हामीले आज उहाँहरूका अनुभव सुनेका छौँ। यसै सिलसिलामा आज बिहान 8 बजेबाटै हामी कोरोना कहर एभिन्यूज पहलको यो 100औं श्रृङ्खलामा आइपुग्दा सेवा सहयोग र सद्भावका लागि गरिएका यहाँहरूले दिनुभएको सल्लाह सुझाव, यहाँहरूले दिनुभएको बाँड्नुभएको सदासहायता सद्भाव, यहाँहरूले दिनुभएको माया प्रेम मानवता भातृत्व र सद्भावलाई सम्मान गर्दै उच्च कृतज्ञता व्यक्त गर्दै हाम्रा सहयोगी हातहरूसँग जो यहाँहरूको घर घरमा आएर यहाँहरूलाई प्रत्यक्ष भेट्नुभएको छ उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ र ती कुराकानीका हामी केही भिडियो क्लिपहरू हाम्रा दर्शकहरूलाई राख्न चाहन्छौँ। आदरणीय दर्शकबिन, आज बिहानै 8 बजेबाटै हामीले थुप्रै सहयोगी मनहरू, सहयोगी हातहरू जो सक्रिय हुनुहुन्छ उहाँहरूसँग पनि हामीले कुराकानी गरेका छौँ र त्यसभन्दा अगाडि म यहाँहरूलाई हामीले सिवान श्रेष्ठको एउटा प्रतिनिधिमूलक घटना हामीले त्यो अभियानसँग जोडिएर अभियान नै एउटा सुरु गरेका छौँ। सिवान श्रेष्ठ बचाओ अभियान। दोलखा स्थायी घर हुनुभएका सिवान श्रेष्ठ करिब अहिले 5 महिनाको शिशु हुनुहुन्छ। 5 महिना मात्रै पुग्नुभयो उहाँको पिता विकास चन्द्र श्रेष्ठले हामीलाई फोन गरेर उहाँको अवस्था जनाइसकेपछि उहाँको औषधि उपचार गर्नका निमित्त हामीले एउटा अभियानै सुरु गऱ्यौँ, सिवान श्रेष्ठ बचाओ अभियान। सिवान श्रेष्ठ लकडाउनका कारणले गर्दा समयमै उपचार गर्न ल्याउन सक्नु भएन उहाँका माता पिताले र उहाँलाई अहिले अस्पताल ल्याउँदा उहाँको कलेजो बिग्रिसकेको अवस्थामा डाक्टरले अब थप उपचारका लागि कुनै सुविधा सम्पन्न अस्पतालमा लानका लागि आग्रह गर्नुभयो, तर उहाँसँग समस्या थियो आर्थिक अभावको। त्यसकारणले उहाँले हामीलाई सम्झनुभयो र सिवान श्रेष्ठ बचाओ अभियानका निमित्त हामीले अभियान थालिसकेपछि उहाँलाई थुप्रै सहयोगी मनहरूले माया बाँड्नु भएको छ, ममता बाँड्नु भएको छ र अहिले करिब 11 लाख रुपियाँ जति जुटिसकेको छ र यसै सन्दर्भमा सिवान श्रेष्ठ बचाओ अभियानका निमित्त हामीले गरेको यो अभियानबाट उहाँहरूलाई कसरी भर्तेक भइरहेको छ र अब कहिलेसम्म सिवान श्रेष्ठलाई भारतको नयाँ दिल्लीमा लगेर हुन्छ अथवा अन्य कुनै मुलुकमा लगेर हुन्छ उपचार गर्ने सिलसिलामा उहाँहरूको प्रक्रिया कहाँ पुग्यो भनेर यतिखेर हामीले सिवान श्रेष्ठका पिता विकास चन्द्र श्रेष्ठसँग कुराकानी गरेका छौँ। त्यसको एउटा झलक हामी हाम्रा दर्शकहरू समक्ष राख्न चाहन्छौँ। कोरोना कहर एभिन्यूज पहल कार्यक्रमले 100 श्रृङ्खला मनाइरहँदा हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर सहयात्रा गरिरहनुभएका विभिन्न व्यक्तिलाई तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। यसै सन्दर्भमा हामीले अहिले विकास चन्द्र श्रेष्ठसँग तपाईँलाई जोड्ने प्रयत्न गर्दैछौँ। विकासजी, पछिल्लो समय तपाईँले आफ्नो बच्चाको उपचारको लागि अप्ठ्यारो भयो भनेर हामीसँग सहयात्रा गरिराख्नु भएको छ। बच्चाको उपचारको लागि चाहिँ आर्थिक अभाव भयो भनेर हामीले अभियान पनि चलाइराखेका छौँ। यसबाट तपाईँले कसरी केही सहयोग पाउनु भएको छ, आफ्नो अनुभव बताइदिनुहोस् न। हजुर नमस्कार। सर्वप्रथम त मैले जति पनि मलाई एभिन्यूजको मार्फतबाट सहयोगहरू पाइरहेको छु। मलाई गाह्रो हुँदाखेरि एभिन्यूजको सुशील पाण्डे सरसँगबाट कोरोनाको कहर मार्फत उहाँले डोनेसन सङ्कलन गरेर जति पनि मलाई सहयोग गर्नुभएको छ त्यसप्रति म धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँले मलाई यस्तो अवस्थामा मलाई चाहिँ मेरो आर्थिक स्थिति कमजोर भएको अवस्थामा मेरो बाबुलाई चाहिँ बाहिर लगेर उहाँले बाहिर लगेर चाहिँ उपचार गराएर बाबुको स्वास्थ्य राम्रो गराइदिन्छु भन्नेसँग कुरा गर्नुभएको थियो। त्यसप्रति म धेरै आभार प्रकट गर्न चाहन्छु। अहिलेसम्म हामीले अभियान सुरु गरेदेखि अहिलेसम्म तपाईँले हिजो भनेअनुसार चाहिँ 10.5-11 लाख जति उठिसकेको छैन? हजुर। हिजोसम्म हामीले सङ्कलन गर्दाखेरि तपाईँको
11.5 लाख जति सङ्कलन भइसकेको छ। त्यसै गरेर कसैले ब्याङ्कमै पनि राखिदिनुहुन्छ, कसैले पर्सनली आएर पनि दिइराख्नु भएको छ भने अब जति पनि एबी न्युजमा कल आएर उहाँहरूको दाताहरूले कलेक्सन गरेर मलाई सहयोग पनि दिइराख्नु भएको छ। हामीले अभियान चलाइरहँदा बाबुको उपचारको लागि लगभग नेपाली 40 लाख रुपियाँ लाग्छ भन्ने कुराकानी सुन्यो र त्यही तरिकाले हामीले अभियान पनि चलाएका छौँ। लगभग अब कति जति पैसा भयो भने चाहिँ बाबुको उपचार सम्भव छ जस्तो लाग्छ? अब हामीले यति नै भनेर त हामीले ठोकुवा गर्न सकिरहेको छैनौँ, किनभने हामीले जति पनि अब हामीलाई यहाँबाट उपचार नेपालमा उपचार नहुने भएर हामीलाई बाहिर लानु भनेर त डक्टरहरूले भनिसक्नुभयो। तर अब यो हस्पिटलमा जाऊ बेटर हुन्छ भनेर कसैले पनि रिफर त्यसरी गर्नुभएको छैन। हामीले डक्टरहरूसित कन्सल्ट गर्दाखेरि उहाँहरूले चाहिँ कोहीले कुन चाहिँ हस्पिटल भन्नुहुन्छ, कोहीले कुन चाहिँ हस्पिटल भन्छ। हामीले एबी न्युजको मार्फतबाट चाहिँ डोनेसन सङ्कलन गर्ने कामहरू गरिरहेको छौँ र सोसियल मिडियाबाट पनि हामीले सङ्कलन गर्ने कामहरू गरिरहेको छौँ। त्यो सङ्कलनको हामीले फुटेज र प्लस हामीले सङ्कलन गरेको पेजहरू पनि हामी उहाँहरूलाई पठाएर चाहिँ हामीले कतिसम्म डिस्काउन्ट गर्न सक्नुहुन्छ भनेर आग्रह पनि गरिरहेको छौँ। एक्चुअली हामीलाई चाहिँ अब यो समयमा जुन देशको लकडाउनको स्थिति छ, इन्डियामा दिल्लीमा चाहिँ कोरोनाको दिन प्रतिदिन बढ्ने सङ्ख्याहरू बढिरहेको छ, त्यो अवस्थामा अब एक त फ्लाइट चलिरहेको छैन, हामी ट्रान्सपोर्टेसन बाई रोड जाने कोसिस गरिरहेको छौँ। बाई रोड जाँदाखेरि पनि त्यत्रो सानो बच्चालाई भर्खर सर्जरी गरेको उसको आज 15 दिन भयो, जबकि टाका पनि खुलेको छैन। त्यो अवस्थामा हामीले उसलाई कसरी लाने? हाम्रो एबी न्युजको कोरोना कर कार्यक्रममा जोडिएर सहयोग गर्ने मानिसको पनि अत्याधिक चाप बढेको छ। सम्पूर्ण दर्शकहरूले के भन्न चाहनुहुन्छ अन्त्यमा? मलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा जति पनि मलाई डाइरेक्ट नभेटिकन पनि मेरो फेसबुक लिङ्क अथवा फोन नम्बरबाट पनि उहाँले कतिले ई सेवा गरिदिनु भएको छ, कतिले डाइरेक्ट सिटिजन ब्याङ्कमा मेरो खाता नम्बरमा डिपोजिट गरिदिनु भएको छ। मैले उहाँहरूको सानो सानो सहयोगले चाहिँ मैले मेरो बाबुको जीवन बचाउनको लागि यति ठुलो काममा म अघि बढिरहेको छु। त्यो उहाँहरूको आशीर्वाद, उहाँहरूको सहयोगले गर्दा म त्यो गर्न सफल हौँ भनेर यही फेरि म उहाँहरूसित आशीर्वादको म आश गरिरहनेछु। दर्शकवृन्द, कोरोना कर एबी न्युज पहल कार्यक्रमले आफ्नो अभियान चलाइरहँदा शिवान श्रेष्ठका बुवा विकास चन्द्र श्रेष्ठले लगभग 10 देखि 12 लाख रुपियाँ उठेको बताइसक्नु भएको छ। तपाईँहरूले विकास चन्द्र श्रेष्ठको खातामा र विकास चन्द्र श्रेष्ठलाई प्रत्यक्ष भेटेर उहाँलाई पैसा दिएर उहाँको बच्चालाई बचाउनको लागि अभियान चाल्न सक्नुहुनेछ। हाम्रा सहकर्मी नरेन्द्र खनाल यतिखेर विकास चन्द्र श्रेष्ठसँगको गर्दै उहाँले कुराकानी गर्नुभएको हामीले भिडियो क्लिप देखायौँ र दर्शकमित हामी भनिरहेका छौँ, हामी विशेषतः निभेको चुलो बाल्ने अभियान हामीले सुरु गरिसकेपछि थुप्रै समस्याहरू आउन थाले र ती समस्या सम्बोधन गर्नका निमित्त थुप्रै अभियानहरू पनि चलिरहेका छन् र यसै सिलसिलामा सिवान श्रेष्ठको समस्या हाम्रो खबरमा आइसकेपछि, हाम्रो जानकारीमा आइसकेपछि सिवान श्रेष्ठ बचाऊ अभियानका लागि हामीले जसरी अभियान सुरु गऱ्यौँ र यो अभियानलाई सफल बनाउनका लागि यहाँहरू सहयोगी मनले जसरी सहयोग गरिरहनु भएको छ। सिवान श्रेष्ठ केवल 5 महिनाको शिशु हुनुहुन्छ र उहाँलाई तपाईँहरूले अहिले माया बाँड्नु भएको छ, ममता प्रदर्शन गर्नुभएको छ, स्नेह दिनुभएको छ, वात्सल्य दिनुभएको छ। सिवान श्रेष्ठलाई देखाउनु भएको यो सदाशयताप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहिरहेका छौँ र यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, हामी यो पछिल्लो 100 दिनमा सेवा, सहयोग र सद्भावको यो 100 दिनमा हाम्रा थुप्रै सहयोगी हातहरूसँग हामीले प्रत्यक्ष रूपमा जोडिएर हामीले उहाँहरूलाई गम्भीर समस्या आएपछि तुरुन्तै तत्कालै टेलिफोन गरेर यहाँ जानलाई त्यहाँ जानलाई हामीले आग्रह गर्ने गरेका छौँ र त्यो गरिरहन पनि रहनेछौँ। यसै सिलसिलामा हामीसँग प्रत्यक्ष जोडिएर हामीसँग हाम्रो कार्यक्रमलाई सफल बनाउनका निमित्त, यहाँहरूका समस्या समाधान गर्नका निमित्त आफ्नो ज्यानको जोखिम मोलेर, कोरोना सङ्क्रमणको जोखिम मोलेर पनि हाम्रा सहयोगी हातहरू जसरी कुद्नु भएको छ घर घरमा, उहाँहरूलाई आज बिहानैदेखि हामीले 100 दिनको यो विशेष दिनमा उहाँहरूसँग हामीले उहाँहरूको अनुभव सुनेका छौँ। उहाँहरूले गर्नुभएको काम गर्न जाँदै गर्दाखेरिको आरोह अवरोह, उहाँहरूले भोग्नुभएको त्यतिखेरको भोगाइका बारेमा हामीले कुराकानी गरेका छौँ र भविष्यमा पनि यसै गरी सक्रियता र अझ सघन रूपमा, अझ प्रभावकारी ढङ्गबाट यस्ता समस्या समाधान गर्नका निमित्त के गर्न सकिन्छ, कसरी सहकार्य र साझा पहल सुरु गर्न सकिन्छ भन्ने सम्बन्धमा पनि सल्लाह सुझाव मागेका छौँ र यसै सिलसिलामा आज हामीले कृष्ण प्रणामी
बिरामी समाजका भोला दाहाल, लायन्स क्लब अफ काठमाडौँ गुलमोहरका सन्दीप पराजुली, त्यसै गरी नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया, त्यसै गरी औषधिको समस्या समाधान गर्दै हिँड्नुभएका ताराबहादुर राणावाट लगायतका थुप्रै व्यक्तिहरूलाई हाम्रो स्टुडियोमै निम्ताएर उहाँसँग हामीले कुराकानी गरेका छौँ, भलाकुसारी गरेका छौँ। त्यसै गरी थुप्रै हाम्रा सहयोगी हातहरूसँग हामीले प्रत्यक्ष जोडिएर उहाँहरूसँग छलफल गरेका छौँ। नवदुर्गा पार्टी प्यालेसलाई आश्रयस्थल बनाएर यो अभियानसँग जोडिनुभएका रूपक बानिया, त्यसै गरी लक्ष्मी महत, त्यसै गरी अन्य थुप्रै विश्वनाथ प्रसाद गुप्ता लगायतका थुप्रै सहयोगी हातहरूसँग हामीले छलफल गरेका छौँ, कुराकानी गरेका छौँ। यसको केही दृश्य, केही भिडियो क्लिप हाम्रा दर्शकहरूको निमित्त हामी राख्न चाहन्छौँ। र समस्या आइसकेपछि यहाँ जानुस्, त्यहाँ जानुस्, यो सामग्री लैजानुस्, यसो गर्नुस् भनेर एक किसिमको निर्देशनात्मक तरिकाबाट पनि हामीले भन्ने गरेका थियौँ र उहाँ हाम्रा ती समस्या सुनिसकेपछि तत्काल कुद्नुहुन्थ्यो। समस्या समाधान हामीले 10 मिनटदेखि 15 मिनटभित्रमा हामीले गर्ने गरेका छौँ। त्यसै गरी हाम्रा संवाददाताहरू जो देशभर छरिएर रहनुभएका संवाददाताहरू मार्फत हामीले जसरी उहाँहरूको सहयोग लियौँ, जसरी उहाँले समन्वय गरेर समस्याको समाधान गर्नुभएको छ, त्यसको लागि पनि हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आज हामीले रूपक बानियाजीसँग पनि कुरा गऱ्यौँ। दृश्यमा हामीले थुप्रै व्यक्तिहरू देख्न सक्छौँ। रूपक बानियाजीको पार्टी प्यालेस, नवदुर्गा पार्टी प्यालेसमा आश्रय लिएर उहाँहरू बसिरहनु भएको छ र उहाँले कृतज्ञता व्यक्त गरिरहनु भएको छ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियासँग पनि कुराकानी गऱ्यौँ। त्यसै गरी हरिश विक, हाम्रा कैलाली संवाददाता, वरिष्ठ संवाददाता हरिश विकसँग पनि कुराकानी गऱ्यौँ। हामीसँग थुप्रै अमर बानिया हुनुहुन्छ, नेपाल फलफुल थोक विक्रेता व्यवसायी सङ्घका, त्यसै गरी विश्वनाथ प्रसाद गुप्ता जीहरू नेपाल अटो वर्कसप व्यवसायी सङ्घका, उहाँहरूलाई पटक हामीले समस्या समाधान गर्नका निमित्त हामी आग्रह गरिरहेका छौँ। त्यसै गरी हाम्रा सहयोगी मनहरू, सहयोगी हातहरू हुनुहुन्छ। यहाँहरूको एउटा हामीले झलक देखायौँ। सबै सहयोगी मनहरूलाई सम्झिरहेका छौँ, सहयोगी मनहरूलाई हामीले स्मरण गरिरहेका छौँ। हामी प्रत्येक सहयोगी मनहरूलाई हामी विनम्रतापूर्वक भनिरहेका छौँ, तपाईँहरूलाई हामीले बिर्सेका छैनौँ है। तपाईँहरूलाई अहिले हामी दृश्यमा जोड्न सकेनौँ होला, तपाईँहरूलाई यहाँ निम्ताएर भलाकुसारी गर्न सकेनौँ होला। हाम्रा सीमितताका कारणले गर्दाखेरि तपाईँहरू धेरै छुट्नु भएको छ, तर तपाईँहरूलाई हामीले कहिल्यै पनि बिर्सने छैनौँ र तपाईँको यो योगदानलाई, यो पुण्यदानलाई, तपाईँहरूको यो पुण्य कर्म नेपाली समाजले कहिले बिर्सने छैन र यो बिर्सन लायक पुण्य कर्म पनि होइन, यो बिर्सन लायक छैन। सदा स्मरण योग्य छ, सधैँ स्मरणीय छ र हाम्रो लागि त झन् विशेष छ। त्यसकारण हामी यहाँबाट स्पष्ट भनिरहेका छौँ, हामी कुनै विशेष कार्यक्रम गर्नेछौँ र तपाईँ सहयोगी मन, सहयोगी हात सबैलाई सम्मान गर्न हामी भुल्ने छैनौँ। हामीलाई तपाईँहरूको सहयोगी हात जहिले पनि स्मरणीय छ। तपाईँहरूकै सहयोगी हातहरूले हामी भर्खरै अगाडि बढ्ने प्रयासमा लागिरहेका छौँ। अझ यो प्रयासलाई सघन रूपमा लाने काम बाँकी नै छ। हामीले गरेको काम त यो प्रारम्भिक चरणमै छ। हाम्रो उद्देश्य त महान छ। सबै देशका सबै जनताका प्रत्येक समस्या समाधानसहित आउँछ। एकअर्कालाई सहयोग गर्ने जीवन पद्धति र पूर्वीय सभ्यताको संस्कार र संस्कृतिलाई अवलम्बन गर्दै एकअर्कालाई भर्तेक गर्ने हाम्रो जीवन पद्धति र जीवन दर्शनलाई कार्यान्वयन गर्ने हो भने हामी समस्या रहित समाजमा रूपान्तरण हुन सक्नेछौँ। आफ्नो दायित्व सबैले पुरा गर्नको लागि हामी घचघचाउनेछौँ सम्बन्धित निकायलाई। त्यसकारण हामी भनिरहेका छौँ, हामीले यो गरेको यो कर्मको प्रारम्भिक चरणमै छौँ। हामी त्यो बिन्दुमा पुग्न चाहन्छौँ जब सहयोग मार्फत धमाधम फटाफट आफै समस्याको समाधान हुन थाल्नेछ। यहाँहरूको योगदानको जरुरी छ। त्यसकारण यहाँहरूले गर्नुभएको यो सहयोगको सदा स्मरण गरि नै रहनेछौँ। हामीले कसैलाई पनि भुलेका छैनौँ। कृपया तपाईँहरूलाई हामीले देखाउन सकेनौँ भने कृपया यस्तो नठान्दिनुहोस् हामीले यहाँहरूलाई बिर्स्यौँ। कदापि बिर्सेका छैनौँ र कदापि बिर्सने पनि छैनौँ। दर्शकबिन, हामी छौँ सेवा, सहयोग र सद्भावको यो 100 दिनमा र कोरोना कर एभेन्यूज पहल मार्फत हामी निरन्तर कटिबद्ध भएर लागिरहनेछौँ सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको यो व्यावसायिक धर्ममा। र आज पनि हामी यहाँहरूका समस्या सुन्नेछौँ र समस्या समाधानको खबर कर्मलाई निरन्तरता दिनेछौँ। कोरोना कर एभेन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।
सेवा सहयोग र सद्भावको 100 दिन कोरोना कभरेज न्युज पहलको यो 100औं श्रृङ्खलामा हामी छौँ आदरणीय दर्शकवृन्द र हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्ममा र यतिखेर हामी पाटन दरबार सङ्ग्रहालयतर्फ जान चाहन्छौँ। त्यहाँ पछिल्लो 6 दिनदेखि जनताको जीवन रक्षाका लागि सत्याग्रह गर्दै आउनुभएको आफूलाई यी नामले परिचय दिनुहुने सत्याग्रही अहिले 6औं दिनमा आमरण अनसनमा हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। जनताको जीवन रक्षाका लागि आफू भोकै रहेर आफ्नो ज्यान जीवलाई उहाँले जसरी जोखिममा राखिरहनु भएको छ के कारणले उहाँले यस्तो सत्याग्रह गर्न बाध्य हुनुभयो र उहाँको उद्देश्य उहाँको माग के हो हामी यो सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। सत्याग्रही 6औं दिनदेखि आवरण अनसनमा बसिरहनुभएका आफूलाई यी नामले परिचय गराउने गर्नुहुन्छ उहाँले हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुर नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर के छ यहाँको स्थिति, अहिलेको अवस्था कस्तो छ? तपाईँ 6औं दिनदेखि आमरण अनसनमा हुनुहुन्छ होइन? हजुर हजुर अनिश्चितकालीन अनसनमा छौँ। अहिले खाना र पानी नखाइकन सत्याग्रह बसिरहेका छौँ। अनि यहाँको माग चाहिँ के हो त? हजुर हाम्रो मूलभूत माग भने यही अब तपाईँको अब सङ्क्रमणको सङ्ख्या लगभग 15,000 पुग्न लागेको अवस्थामा होइन, अब तपाईँको सरकारसँग चाहिँ यो चेन अफ ट्रान्समिसन ब्रेक गर्ने कोभिड-19 को सही व्यवस्थापन गर्ने चाहिँ अब जम्मा 2 हप्ता समय बाँकी छ भनेर हामीले 6 दिन अगाडि यो सत्याग्रह सुरु गरेका थियौँ। यो चाहिँ एउटा अन्तिम प्रयास अनि एउटा नैतिक जिम्मेवारीको रूपमा हामीले अब इन अफिस अभियानलाई चाहिँ यति अगाडि बढाइसकेपछि यो कुनै न कुनै दिशा दिन यसलाई एउटा ठाउँमा पुर्याउन चाहिँ यो गर्नु चाहिँ एउटा नैतिक जिम्मेवारी पनि भयो। हाम्रो मूलभूत मागहरू चाहिँ पिसिआर टेस्टिङको दायरा र सङ्ख्याको वृद्धि हो, त्यसपछि तपाईँको क्वारेन्टिन व्यवस्थापन गर्ने स्ट्राटेजीको परिणति, त्यसपछि तपाईँको अग्रभागमा काम गर्नु भइरहेका स्वास्थ्य कर्मीहरूलाई चाहिँ पिपी लगायत अन्य सुविधाहरू अनि उहाँहरूको सुरक्षा ग्यारेन्टी हुनु पर्यो भन्ने कुरा, त्यसपछि विभिन्न यो सर्वोच्च अदालतबाट आएका फैसलाहरू यो जुन गरिबका हितमा छन् होइन, यो वर्किङ क्लासका हितमा छन्, विदेशबाट फर्किरहेका नेपालीहरूको हितमा छन् होइन, तिनको कार्यान्वयन हुनु पर्यो। त्यसपछि तपाईँको राज्यसँग भएको साधन स्रोत जस्तो विभिन्न युनिभर्सिटीहरूमा निजी क्षेत्रमा इन्स्टिट्युसनहरूमा चाहिँ हामीसँग राम्रो म्यान पावर अनि पिसिआर मसिन लगायत अन्य उपकरण छन् भन्ने छन्, तिनको प्रयोग अहिलेसम्म किन हुन सकेको छैन? अनि यो जुन हाम्रो अब किन्न त पर्यो सामानहरू कोभिड-19लाई राम्ररी ट्याकल गर्न, तर त्यो किन्दाखेरि त्यसमा ट्रान्सपेरेन्सी राम्ररी मेन्टेन हुनु पर्यो, सरकार जनताप्रति जवाफदेही हुनु पर्यो, जीवन मरणको सवालमा भ्रष्टाचार हुनु भएन लगायतका मागहरू लिएर चाहिँ हामी यो सत्याग्रहमा बसेका छौँ। अहिले के तपाईँ एक्लै बसिरहनु भएको छ आमरण अनसनमा कि अन्य तपाईँका मित्रहरू सहयोगी सत्याग्रहीहरू पनि हुनुहुन्छ? हजुर हामी सुरु गर्दा 4 जना थियौँ, 2 जना चाहिँ अस्पताल पुगिसक्नु भयो टिचिङ अस्पतालमा, अनि एउटा साथी चाहिँ यहाँ म चाहिँ 6 दिनदेखि छु, अर्को साथी चाहिँ 4 दिनदेखि खाना पानी नखाइकन हामी यहाँ 2 जना निरन्तर बसिरहेका छौँ। यहाँ 7 दिन विभिन्न साथीहरू चाहिँ रिले गर्न आइराख्नु भएका छन्, 6 घन्टा 5 घन्टा 2 घन्टा जसरी भयो नि यहाँ सँगै रिले बसिराख्नु भएका छन्। त्यसपछि त्यो बाहेक यहाँ 24 घन्टे दौड पनि हुँदैछ होइन। अब यो साथीहरूले चाहिँ हामीसँग ऐक्यबद्धता जनाएर त्यसपछि स्थानीय साथीहरूबाट पनि विभिन्न किसिमले ऐक्यबद्धता आउँदैछ होइन। यो चाहिँ त्यो हाम्रो सत्याग्रह जुन थियो, अब हाम्रो सत्य बुझ्न आग्रह चाहिँ सरकारप्रति पनि हो, नागरिक वर्गप्रति पनि हो होइन, विभिन्न राजनीतिक दल तथा सामाजिक संस्थानहरूप्रति पनि हो होइन, अनि यो जे होस् हामी त्यसमा चाहिँ सफल हुँदैछौँ जस्तो लागिरहेको छ। अब लोकतन्त्रमा आफ्ना कुराहरू राख्ने र आफ्ना माग सरकारलाई पुरा गराउनका निमित्त थुप्रै खालका सङ्घर्षका र तपाईँहरूले माग राख्ने शैलीहरू छन्, अनि यो सत्याग्रह नै तपाईँले जुन छान्नु भएको छ र आज 6औं दिनमा तपाईँ खाना पानी केही पनि नखाइकन बसिरहनु भएको छ, सँगैको तपाईँका 2 जना साथीहरूलाई उहाँको अलिकता स्वास्थ्य कमजोर भएपछि अस्पतालमा लगेको कुरा यहाँले नै राख्नुभयो र सँगैको साथी हामीले दृश्यमा देख्यौँ उहाँको पनि स्वास्थ्य स्थिति निकै नाजुक रहेको हामीले पाइरहेका छौँ होइन। तपाईँले यो सत्याग्रहलाई नै अथवा भोक हडताल भनौँ यसलाई, खानापानी केही पनि नखाइकन माग पुरा गराउनको लागि तपाईँले यो शैली नै तपाईँहरूले किन छान्नुभयो? हजुर यो चाहिँ त्यही त हामीसँग अन्तिम विकल्पको रूपमा थियो होइन। अब 6 दिन अगाडि यो सत्याग्रह सुरु गर्दा हामीले के भनेको थियौँ भने सरकारसँग 14 दिन मात्रै बाँकी छ यो कोभिड-19 को सही व्यवस्थापन गर्न, इमान्दारिता देखाउन, जागरुकता तदारुकता देखाउन होइन। तपाईँको के भयो भने अब त्यही बेला चाहिँ तपाईँको केसहरू 10,000 कटिसकेका थिए। अब 10,000 केस त्यति बेलामा कट्नु भने अब अहिले 15,000 पुगिसक्यो। त्यो भनेको त तपाईँको त्योभन्दा 4-5 गुणा बढी केसहरू निश्चित प्राय नै छ, किनभने हाम्रो टेस्टिङको दायरा सीमित छ, हाम्रो टेस्टिङको सङ्ख्या सीमित छ होइन। तपाईँको यति अब यसरी समुदाय स्तरमै भयावह रूपमा चाहिँ यो सङ्क्रमण फैलिन लागेको छ। भोलि गएर अब जस्तो भारतमा अहिले जस्तो जुन भयावह अवस्था छ, इटलीमा जुन हिजो भयावह अवस्था थियो,
त्यस्तो भयावह अवस्था नेपालमा पनि हुन सक्छ भन्ने हामीलाई त्यो डर लागेर त्यो निर्क्युलले होइन हामीले योभन्दा अगाडि इनफ इज इनफ अभियानबाट हामी सडकमा आएका थियौँ, विभिन्न SMS क्याम्पेन गरेका थियौँ होइन। त्यसपछि तपाईँको भर्चुअली पनि धेरै यो कुरामा चाहिँ सरकारको काम ठिक भएन भनेर धेरै किसिमले विरोध जनाएका थियौँ। तर समस्या चाहिँ के भयो भने जे गरेर पनि सरकारले नसुन्ने भएपछि अब अन्तिममा चाहिँ हाम्रो यत्रो अभियानलाई यो ठाउँसम्म पुर्याइसकेपछि एउटा नैतिक जिम्मेवारीको रूपले चाहिँ सरकारलाई चाहिँ अन्तिम घडीमा चाहिँ सजग बनाउनलाई चाहिँ होइन यो गर्न हाम्रो बाध्यता नै नैतिक बाध्यता भयो सत्याग्रह गर्न। अनि तपाईँहरूको यो सत्याग्रहले तपाईँहरूको माग सरकारले पुरा गर्छ जस्तो लाग्छ यहाँहरूलाई? हजुर होइन, अब सत्याग्रह भन्ने बित्तिकै अब अहिले भने जस्तै नागरिक वर्गलाई, राजनीतिक दलहरूलाई, युवाहरूलाई, सबैलाई सरकारलाई होइन सत्य बुझ्न आग्रह हो। र सत्य के हो भने अब तपाईँको आउँदो हप्ता 10 दिनमा चाहिँ सरकारले तदारुकता जागरुकता देखाएन भने त भोलि गएर त तपाईँको भयावह अवस्था आउनेछ, अर्थतन्त्र धराशायी भइसक्यो। त्यसपछि तपाईँको भोलि गएर 50,000 लाख मान्छे यो रोगले बित्ने अवस्था आयो भने त्यो बेलामा त सरकारलाई त भयङ्करै अप्ठ्यारो अवस्था आउँछ होइन। त्यो सरकारलाई मात्रै होइन नागरिकलाई पनि भयङ्करै अप्ठ्यारो अवस्था आउँछ। त्यो अप्ठ्यारो अवस्था नआओस् भनेर चाहिँ एउटा अन्तिम बिन्तीको रूपमा चाहिँ हामीले यो सत्याग्रह गरेका हौँ। तर अघि भने जस्तै यो सत्याग्रह नागरिक वर्गलाई पनि हो। नागरिकहरूले सचेत भएर सरकारलाई जवाफदेही बनाउन सकेनन् भने, राजनीतिक दलहरूले चाहिँ यो छिटफुट हुन्छ नि यो राजनीतिक गेमहरूभन्दा माथि उठ्न सकेनन् भने अनि सरकारलाई हामीले जवाफदेही बनाउन सकेनौँ भने हामी दुर्घटनातर्फ जाँदैछौँ भनेर एउटा अन्तिम बिन्ती हो हजुर। हुन्छ, अब तपाईँहरूको अब हुन त तपाईँ त अब 6औं दिनमा हुनुहुँदो रहेछ होइन, माग पुरा नभएसम्म तपाईँहरू सत्याग्रहमै बसिरहने योजना होला। अब अनि अन्य साथीहरूको अहिलेको अवस्था, स्वास्थ्य अवस्था कस्तो छ र तपाईँको त अब हामीले आवाज सुनिरहेका छौँ होइन, तपाईँ अहिले स्वस्थ नै देखिरहनु भएको छ? हजुर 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 अब स्वास्थ्य चाहिँ असन्तुलित नै छ हाम्रो। भाइटलहरू एकदम फ्लक्चुएट गरिरहेछ। अब पहिलो साथी बेहोस भएर अस्पताल जानुभयो, त्यसपछि हिजो पनि बहिनी पनि उहाँलाई एकदम किडनीमा दर्द भएर उहाँ जानुपर्ने अवस्था आयो होइन। अहिले अर्को साथीलाई पनि क्र्याम्पहरू भइरहेछ। मलाई पनि दिउँसो घाम एकदम टन्टलापुर घाम लाग्दाखेरि चाहिँ झन्झनै बेहोसै भएको थिएँ म पनि होइन। तर अब हामीले उमेरले ठिकै होला, अब जति सक्छौँ जसरी सक्छौँ भोलि गएर अस्पतालै जानु पर्यो, सलाइनमै बस्नु पर्यो भने पनि यो सत्याग्रहलाई चाहिँ हामी निरन्तरता दिन्छौँ होइन। जबसम्म यो सत्याग्रहको औचित्य छ त्यो बेलासम्म हामीले यसलाई निरन्तरता दिन्छौँ। हुन्छ ल, यहाँलाई समय दिनुभयो धेरै धेरै धन्यवाद छ। र तपाईँहरूको जनताको जीवन रक्षाका लागि सत्याग्रह भन्नुभएको छ र तपाईँहरूका जनताका लागि उठाउनुभएका मागहरूप्रति हामी पनि जनताकै आवाज बोल्ने खबर टेलिभिजन भएको कारणले तपाईँहरू जबसम्म जनताका निमित्तै मागहरू राखिरहनुहुन्छ त्यहाँसम्म हाम्रो समर्थन रहनेछ, त्यो दायरासम्म हाम्रो पनि समर्थन रहनेछ। हामी पनि आवाजविहीनहरूको आवाज बुलन्द गरिरहन्छौँ र यहाँले राख्नुभएका जायज मागहरूप्रति कसैको पनि विमति हुन्छ भन्ने हामीलाई लाग्दैन। सबैको तपाईँप्रतिको एकबद्धता होला। समय दिनुभयो यहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। जनताको जीवन रक्षाका लागि सत्याग्रह अहिले 6औं दिनमा हुनुहुँदो रहेछ। यी नामले चिनाउनुहुन्छ, आफूलाई परिचय दिनुहुन्छ र पाटन दरबार सङ्ग्रहालयमा उहाँसँग हामीले प्रत्यक्ष जोडिएर कुराकानी गऱ्यौँ। उहाँका 2 जना सत्याग्रही साथीहरूको स्वास्थ्य स्थिति नाजुक भएपछि शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरेर उपचार भइरहेको रहेछ र अर्को उहाँको सत्याग्रही मित्रको अवस्था अहिले स्वास्थ्य अवस्था निकै नाजुक रहेको हामीले देख्यौँ र उहाँको पनि अहिले स्वास्थ्य बिस्तारै बिग्रिँदै गइरहेको छ र सम्बन्धित निकायलाई हामी आग्रह गर्न चाहन्छौँ लोकतन्त्रमा जनताले सरकारसँग माग पुरा गराउनको लागि विभिन्न तरिकाबाट माग राख्न सक्छन् र ती तरिका उहाँहरूले अपनाइसक्नु भएछ र उहाँ अहिले भनिरहनु भएको छ हामी अन्तिम विकल्पको रूपमा बाध्यकारी रूपमा आफ्नै ज्यानलाई जोखिममा राखेर जनताका लागि जनतालाई रक्षा गर्नका लागि सत्याग्रह गरिरहेका छौँ भनिरहनु भएको छ। सरकार पनि भनिरहेको छ जनताका लागि पानी नपिएर राजदूतावासका कर्मचारीहरू काम गरिरहनु भएको छ भनेर हाम्रै टेलिभिजनमा बोल्नु भएको छ। सरकार पनि सरकारका विभिन्न निकायका व्यक्तिहरू जनताकै लागि खाइ नखाइ सुती नसुती काम गरिरहनु भएको छ अनि सबै सरकारकै लागि काम गरिरहनु भएको छ। युवाहरू सबै जनताकै लागि काम गरिरहनु भएको छ, सबै जनताकै नाममा काम गरिरहनु भएको छ। सरकार जनताकै लागि काम गरिरहेको छ भन्ने दाबी गरिरहेको छ
राजदूत आवास जनताकै लागि काम गरिरहेको छु भन्ने दाबी गरिरहेको छ र जनताको जीवन रक्षाका लागि सत्याग्रह बसेर छैटौँ दिनसम्म भोकै बसेका युवालाई जाउँ र उहाँलाई विश्वस्त बनाऊ, सम्बन्धित निकायलाई हामी भन्न चाहन्छौँ त्यहाँ जाउँ र उहाँहरूको माग पुरा गर्नका लागि भएका विवरणहरू फेरस्तीहरू जनाउँ, उहाँलाई विश्वस्त बनाऊ, जनताका मागहरू सम्बोधन गरिदिउँ र उहाँको पनि जीवन रक्षा गरौँ। सम्बन्धित निकायलाई, सरकारलाई हाम्रो आग्रह यही नै हो र उहाँले जनताको लागि जीवन रक्षाका लागि जसरी आफूलाई भोको राख्न बाध्य भएँ भनिरहनु भएको छ, यो बाध्यता लोकतन्त्रमा हुनुहुन्न। भोकै बसेर आमरण अनसन गर्ने लोकतन्त्रमा सबैभन्दा खराब विकल्प हो। त्यसकारण त्योभन्दा अगाडि नै जनताका कुरा लोकतान्त्रिक सरकारले सुनिसक्नुपर्छ। त्यो हदसम्म जनतालाई जानै दिनुहुन्न, हामी यति मात्रै आग्रह गरिरहेका छौँ। दर्शकबिन, यतिखेर कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार। नमस्कार सर। हजुर कहाँबाट को बोल्नुभयो? म यता शङ्खपार ललितपुर शङ्खपार्कबाट रिया कार्की। हजुर ललितपुर शङ्खपार्कबाट रिया कार्की भन्नुभयो? हजुर हजुर। ल रियाजी, के छ यहाँको कुरा, कृपया भनिदिनुहोस् त। सर म चाहिँ यो बोर्डिङ स्कुलको टिचर हो होइन। अब हामीलाई चाहिँ चैत्र वैशाखमा हाफ स्यालेरी हालिदिएको हो, 2 महिनाको। चैत्र वैशाखमा हाफ दिएको हो। अब त्यस्तो अब अहिले काठमाडौँको जस्तो ठाउँमा यस्तो महँगीको ठाउँमा रुम भाडा तिरेर अनि बस्नु परेछ। स्कुलमा अब स्कुलको नाफा हुँदाखेरि हामीलाई त्यसरी बाँडेको छैन होइन। अब स्कुलको कमाइ नहुँदाखेरि हामीलाई त्यस्तो अन्यायमा परेछौँ हामी। अनि अब सबै टिचरहरूको त्यस्तै समस्या हो सर। कलेज पढाउनेदेखि लिएर सानो क्लाससम्मको अहिले त्यही अवस्था छ होइन। अब हामीलाई कुनै समयमा उहाँहरूको स्कुलले प्रफिट हुँदाखेरि 10%लाई स्टाफलाई नि त भनेको छैन होइन। अब उहाँहरूको अब नउठ्दाखेरि हामीलाई चाहिँ अब त्यसरी घटाउँदा हामी त काम गरी खाने हो, पढाएर खाने, हामीलाई त गाह्रै हुन्छ। अनि त्यही भएर चाहिँ अब हामी जस्तो कति टिचर, मेरै स्कुलको 500 जना टिचर हामी एकदम पीडित नै भएर मैले चाहिँ अनि 8 गरेर फोन गरेको हो सर। हुन्छ, 8 त नगर्ने कुरै छैन, आफूलाई परेको समस्या भन्नै पर्छ। रियाजी निकै राम्रो काम गर्नुभयो। तपाईँ जहाँ पढाउनुहुन्छ त्यो एउटा बोर्डिङ स्कुलको मात्रै समस्या होइन, तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ। हिजो नाफा हुँदा नबाँड्ने अनि आज विद्यालय बन्द तपाईँहरूको कारणले भएको होइन, तपाईँहरू सेवा दिन तयार हुनुहुन्छ, तर पनि अहिले चाहिँ थ्याक्न नसक्ने यो के भएको होला होइन। तपाईँले निकै महत्त्वपूर्ण कुरो उठाउनु भएको छ। हो, वास्तविकता यही नै हो कि हिजो पनि नाफा बाँडेको भए हुन्थ्यो, लाभांश तपाईँहरूलाई पनि दिएको भए हुन्थ्यो, तपाईँहरूले गरेको सेवा, तपाईँहरूले गरेको त्यो योगदानकामा आउनुपर्ने लाभांश दिएको भए हुन्थ्यो। निकै महत्त्वपूर्ण कुरो उठाउनु भएको छ। यसको लागि चाहिँ हामी बृहत्तम ढङ्गले लाग्नै पर्नेछ, हामी लाग्छौँ। यतिखेर रियाजीलाई तत्काल हामी खाद्यान्न ल्याउँछौँ। ग्यास छ कि छैन रियाजी? छैन सर, मलाई ग्यास खाद्यान्न केही नभएर अब यस्तो अवस्था छ कि अलि हरियो त सागसब्जी किनेर खाने अवस्था समेत नभइसकेको छ हामी जस्तो टिचरहरूसँग। यसो गर्छु रियाजी, तपाईँको स्कुलमा कतिजना शिक्षकलाई यस्तो समस्या छ भन्नुहोस् त? मेरो शिक्षकमा अब तपाईँको विद्यालयमा 3 जना चाहिँ अब तपाईँले पाउनु भयो भने हामी पनि गर्छौँ भनिरहन्। 3 जना र अरूलाई पनि सोध्नुहोस् कतिजना शिक्षक हुनुहुन्छ जम्मा? हजुर, कतिजना शिक्षक हुनुहुन्छ? शिक्षक त धेरै हुनुहुन्छ। अब यसो गर्नुहोस् न रियाजी, तपाईँले भोलि सबैलाई टेलिफोन गरेर भएका सबै समस्याको विवरण राखिराख्नुहोस्। हजुर, अनि जतिजना शिक्षकलाई समस्या छ सबै शिक्षकलाई हामी खाद्यान्न ल्याउँछौँ, ग्यास ल्याउँछौँ है। अनि हरियो सागसब्जी खाने हामी पैसा ल्याउँछौँ, हरियो सागसब्जी नै ल्याउँछौँ है रियाजी। एउटा कुरा यो तपाईँको अहिले नै समस्या समाधान गरि नै हाल्छौँ हामी। अर्को कुरा चाहिँ तपाईँले जुन महत्त्वपूर्ण कुरा उठाउनु भएको छ यसलाई चाहिँ बृहत्तर रूपमा रिपोर्टिङ गरेर हामी हाम्रा दर्शकहरूलाई हो नि गर्नुपर्छ। अब हामीले पनि स्टुडेन्टलाई त्यतिकै अरू उहाँहरूको लगानीकर्ताहरूको भन्दा हामीले बढी केयर गरेर हुन्छौँ होइन। हामीले नै बढी उहाँहरूको लागि मेहनत गरेर हुन्छौँ। तपाईँहरूले गर्दा नै विद्यालय चलेको हुन्छ। हजुर हजुर, हामीले गर्दा नै हो। अनि हामीलाई चाहिँ उहाँहरूको प्रफिट हुँदाखेरि हामीलाई के यस्तो समेत समस्या हुन्छ सर। अब मैले जुन स्कुलको पनि हो होइन, अब हामी 5-6 वर्ष एउटै स्कुलमा काम गऱ्यौँ भने अब उहाँहरूले स्यालेरी बनाउँदै जाँदाखेरि यस्तो पनि देखिएको छ कि कति स्कुलहरूमा नयाँ टिचर राख्ने होइन, जसलाई चाहिँ कम स्यालेरीमा पढाउन पाइयोस्। त्यस्तो समेत हुन्छ होइन। हामी चाहिँ अलि हजुर बढ्दै गएपछि बढी स्यालेरी दिनुपर्छ भनेर निकाल्ने र कम स्यालेरीमा नयाँ फ्रेस मान्छे राख्ने। हजुर, त्यस्तो पनि होइन। हामी नयाँ फ्रेस मान्छे राखोस्, हामीलाई उहाँहरूलाई अनुभव हुन्छ कि छैन हामीलाई होइन। हजुर, तर इन्भाइरोमेन्ट नै स्कुलले यस्तो बनाइदिन्छ कि
अनि हामी अर्को स्कुल चेन्ज तपाईँ स्कुलको नाम यहाँ भन्न चाहनुहुन्न होला, मलाई थाहा छ। हजुर, म अहिले चाहिँ नभन्नुहोस्, ठिक छ। तपाईँको आफ्नो गोपनीयता राख्नको लागि तपाईँको गोपनीयताको हामी सम्मान गर्छौँ, तपाईँलाई अप्ठ्यारोमा पार्दैनौँ। रियाजी, र बरु तपाईँले चाहिँ अलिकति के सहयोग गर्नु पर्यो भने यस्ता खालका विद्यालयहरू जहाँ चाहिँ त्यहाँ श्रम शोषण हुने गरेको रहेछ, नाफा नबाँड्ने, अनि अहिले विद्यालय चल्न सक्यो होइन, विद्यालयको पनि समस्या होला, हामी त्यो पनि बुझ्ने प्रयास गर्छौँ। विद्यालयले दिएको सेवाप्रति नै हामी नमन गर्छौँ, तर नाफामुखी बन्ने, त्यहाँ श्रम शोषण हुने र यो अवस्था छ भने यसको त उत्खनन गर्नै पर्ने भयो। रियाजी, भोलि हामीलाई एउटा सहयोग गर्नुहोस्, तपाईँका विद्यालयमा कतिजना शिक्षकहरूलाई र अन्य कर्मचारीहरू पनि हुनुहुन्छ, त्यहाँ थुप्रै सरसफाइका कर्मचारी, अन्य कर्मचारी हुनुहुन्छ भने उहाँहरूका पनि समस्या टिपेर हामीलाई सहयोग गर्नुहोस्, सेवा गर्ने मौका दिनुहोस्। सबैको घरमा हामी खाद्यान्न ल्याउँछौँ र तपाईँहरूलाई सहयोग गर्छौँ। पहिलो चरणमा यो गर्छौँ र दोस्रो चरणमा तपाईँ जस्तै समस्या भोगिरहेका शिक्षकहरूलाई परेको अप्ठ्यारो समस्या शोषणका बारेमा विस्तृत रूपमा बुझेर हामी दीर्घकालीन रूपमा यी समस्या समाधान गर्ने पहलमा जुट्यौँ है त। हस् सर, हस्, धन्यवाद सर। धेरै धेरै धन्यवाद सर। ललितपुर सङ्घपारबाट रिया कार्की बोर्डिङ स्कुलमा पढाउनु हुँदो रहेछ र चैत्र वैशाख महिनाको आधा आधा तलब दिएको छ। स्कुलले पनि थेक्न सकेन र तलब दिएन, यो सामान्य कुरो जस्तो लाग्न सक्छ। तर हिजो नाफा हुँदा नबाँड्ने अनि आज 1 महिना 2 महिना 3 महिना स्कुल बन्द हुँदा चाहिँ त्यो हिजोकै नाफा ल्याएर खान सक्ने व्यवस्था त गरेको भए हुन्थ्यो नि त। यहाँ शिक्षकहरूले यतिखेर नाफा लिएर नाफा ल्याउनुहोस्, म घर जग्गामा लगानी गर्छु भने त होइन, म गाडी मोटर किन्छु भने त होइन, खान पाऊँ 2 छाक भनेको यो 2 छाकको समस्या अहिले नै समाधान गर्नेछौँ, हामी गर्नेछौँ। उहाँका सबै शिक्षक साथीहरूको समस्या समाधान गर्नेछौँ र यो विषयमा हामी विस्तृत बुझेर विस्तृतमा हामी रिपोर्टिङ गर्नेछौँ र त्यहाँको वास्तविकता देखाउँछौँ। दर्शकबिन, हामी छौँ सेवा, सहयोग र सद्भावको 100 दिनमा कोरोना कहर एभिन्यूज पहलको यो श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको 100 दिन कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिको 100औं श्रृङ्खलामा छौँ। आदरणीय दर्शकबिन, हामी र यतिखेर हामी लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या समाधान गर्ने यो खबर कर्ममा। केही समय अगाडि हामीलाई ललितपुर सङ्घपार्कबाट रिया कार्कीले टेलिफोन गर्नुभएको थियो र उहाँ कुनै बोर्डिङ स्कुलमा अध्यापन गराउनु हुनुहुँदो रहेछ र यतिखेर लकडाउनका कारणले विद्यालयहरू खोल्न सकेको छैन। तर विद्यालय व्यवस्थापनले चैत्र वैशाखको 2 महिनाको आधा तलब राखिदिएको रहेछ। अहिले उहाँहरूलाई खानको लागि धौधौ परिरहेको छ। उहाँले केवल अहिलेको छाक टार्नको लागि खोजिरहनु भएको छ र काहीँ उहाँ सेवा गरिरहनु भएको छ। हाम्रो आग्रह यति मात्रै हो, विद्यालय सञ्चालकहरूलाई पनि लकडाउनको कारणले उहाँहरूले विद्यार्थीसँग फी लिन पाउनु भएको छैन सायद, त्यसकारण उहाँहरूले आफ्ना शिक्षकहरूलाई तलब दिन सक्नुभएको छैन, उहाँहरूले काम पनि गर्नुभएको छैन। तर यतिखेर शिक्षकहरूको अहिलेको वास्तविक समस्या 2 छाक खान पनि नपाउने स्थितिमा हिजो विद्यालय चलाएर नाफा गरिरहँदा नाफा त उहाँले बाँड्नु भएको छैन, लाभांश बाँड्नु भएको छैन। यतिखेर विद्यालय 3 महिना बन्द हुँदा आफ्ना शिक्षकहरूलाई खान पनि दिन नसक्ने के परिस्थिति, के यो बाध्यतै हो, के यो यथार्थै हो त्यो विद्यालयको? हामी भनिरहेका छौँ आफ्ना कर्मचारीलाई कम्तीमा खुवाउने व्यवस्था त गरौँ। भोकै त कोही बाँच्न सक्दैन, तपाईँहरू सक्नुहुन्न भने पुरै तलब दिनु परेन। तर यतिखेर उहाँको परिस्थिति बुझेर खानाको निमित्त त पहल गर्न सकिन्छ। त्यसो गर्दा त्यो विद्यालय के हरितन्न टाट उल्टेर त्यो विद्यालय बन्द भइहाल्छ? मानवीय हिसाबले काम गरौँ। मै खाऊँ, मै लाऊँ, सुखशैल वा मौज मगरौँ, अरू सबै मरुन् दुर्बलहरू भने जस्तो त गर्नु भएन नि आदरणीय विद्यालय सञ्चालकज्यूहरू। के तपाईँहरू सक्नुहुन्न भने सकिँदैन, मेरा आदरणीय शिक्षकहरू यसो गर्नुहोस् भनेर भनिदिएको भए हुन्थ्यो। तर शिक्षकहरू भनिरहनु भएको छ हिजो नाफा हुँदा लाभांश नबाँड्ने, आज बन्द हुँदा खानै दिन नसक्ने अवस्थामा पुर्याउनु त भएन नि। उहाँहरूका कुरा चाहेछन्। रिया कार्की लगायतका त्यहाँ रहेका सम्पूर्ण शिक्षकहरू जसलाई अहिले अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ, उहाँहरूलाई हामी सहयोग गर्नेछौँ। उहाँको घरमा खाद्यान्न र ग्यास पुग्नेछ। यसका लागि नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियाले हामीलाई भर्खरै टेलिफोन गर्नुभएको थियो र ललितपुर सङ्घपार्कबाट फोन गर्नुहुने रिया कार्कीको समस्या नेपाल समस्या समाधानका निमित्त नेपाल अटो वर्कसप व्यवसायी सङ्घ हामी त्यो काम त्यो जिम्मा लिन्छौँ है भनेर दायित्व बोध गरिसक्नु भएको छ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियाहरू भोलि रिया कार्की कहाँ पुग्नुहुनेछ, उहाँका अन्य शिक्षक मित्रहरू कहाँ पनि हामी ग्यास र खाद्यान्न पुर्याउँछौँ र विद्यालयमा हुने यस्ता खालका घटना
र यदि ती समस्या ती जे भन्नुभएको छ रिया कार्कीले ती वास्तविक हुन् भने यी वास्तविक र यथार्थलाई देखाउने हाम्रो खबर कर्म हो। हामी चाहिँ यो खबर कर्ममा निरन्तर रहिरहेका छौँ र यस्ता विद्यालयहरूको उत्खनन गरेर हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको यो 100 दिनमा। यतिखेर डाक्टर तेज रोका हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। डाक्टर तेज रोका यस अगाडि पनि हामीलाई सहयोग गर्नुभएको थियो उहाँले, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर डाक्टर तेज नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सुशील सर, एकदमै खुसी लाग्यो। हुन्छ, म तेज रोका बुढालिङटार नगरपालिका 12 नम्बर कपनबाट र सर्वप्रथममा आज धेरै खुसी छु किनभने यो एबी न्युज टिमबाट सेवा सहयोगको जुन प्रकट गर्ने ऊ छ त्यो 100 दिनमा आज म पनि जोडिन पाएको छु र एकदमै खुसी लागेको छ। र अनिखेरि यी दिनहरूमा गएको 15 दिनमा म यहाँहरूकै साथमै रहेर यहाँहरूको विभिन्न टिमहरूसँग रहेर मैले पनि ओखलढुङ्गामा, ललितपुरमा अनि काभ्रेस्थलीमा र साथसाथै विभिन्न हस्पिटलमा अप्ठ्यारोमा परेको बिरामीहरूलाई पनि सहायता गरेर एकजना त कैलालीबाट निको भएर अहिले डिस्चार्ज पनि भइसक्नु भयो। यसरी सेवा गर्ने मौकाहरू पनि पाएँ र मलाई एकदमै खुसी लागेको छ। यसरी यस्तो मल्टी टिमहरू मिलेर जीवन दिन लागेका मानिसहरूलाई सहायता पुर्याउन पाउनु साँच्चै एउटा गर्वको कुरा हो। एउटा दुःखको बेलामा नि आफूलाई गर्व महसुस भएको छ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यहाँहरूसँग मलाई एउटा जोडिने मौका दिनुभएको लागि। र फेरि भर्खरै यो आज नवदुर्गा पार्टी प्यालेसमा रूपक बान्याजीसँग पनि म जोडिएर यो सुन्दरी जलमा जुन हाम्रा केही साथीहरू हुनुहुन्छ एक प्रकारले दृष्टिबिनहरू, उहाँहरूले जुन एउटा आँट गर्नु भएको छ विभिन्न साबुन बनाएर आफै स्वावलम्बी हुने जुन छ त्यसमा पनि म एउटा जोडिने एउटा लक्ष्य राखेको छु। अनि हामी रूपक पान्या नवदुर्गा पार्टीले सँगसँगै मिलेर हामी त्यहाँ पनि गर्नेछौँ। अनि एकदमै खुसी लागेको छ सुशीलजी, धेरै धन्यवाद दिन चाहन्छु। यसरी हामी अब यो कहिलेसम्म हुन्छ थाहा छैन, हामीले यसरी गर्दै जानु नै पर्छ। हामीले अब शिथिल हुने त कुरै आउँदैन, हामी जे सक्छौँ जहाँबाट सक्छौँ गर्दै जानुपर्छ भन्ने पनि मेरो मान्यता छ। डाक्टर रोका, यहाँले यस अगाडि पनि हाम्रो अभियानलाई सहयोग गरिसक्नु भएको छ। हामी यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। अहिले पनि तपाईँ सुन्दरी जलमा रहेका त्यहाँ 9 घर परिवार फरक क्षमता भएका घर परिवारले त्यहाँ साबुन कारखाना चलाइरहनु भएको रहेछ लकडाउनभन्दा अगाडि। अहिले त्यो साबुन कारखाना बन्द भएको छ। अस्ति हामी त्यहाँ सहयोग लिएर पुगेका थियौँ। उहाँहरूले साबुन कारखाना पुनः सञ्चालन गर्न सके, केही आफै स्वावलम्बी ढङ्गबाट बाँच्न सकिन्छ कि भन्ने हामीलाई आग्रह गरे अनुसार हामीले साबुन कारखानालाई पुनः चलाउने, पुनः सञ्चालन गर्ने अभियान सुरु गरेका छौँ। यो अभियानमा यहाँले सहयोग गर्न चाहन्छु भन्ने प्रतिबद्धताप्रति आभार व्यक्त गर्न चाहन्छौँ। डाक्टर रोक्का, यतिखेर साबुन कारखाना चलाउनको लागि के कति सहयोग गर्न चाहनुहुन्छ, यहाँ घोषणा गर्न चाहनुहुन्छ? हजुर, म चाहिँ यो सारा चर्च समुदायको पास्टर पनि हुँ यहाँनेरि। अनि यो अहिलेसम्म म सहभागी भएको पनि मेरो साथमा पनि यो सारा चर्च समुदाय उभिएको छ र यसैको मार्फतबाट चाहिँ म यो नवदुर्गा पार्टी प्यालेस रूपक बान्याकै टिममा मिलेर त्यहाँनिर अहिलेको लागि चाहिँ त्यहाँनिर 10,000 सहायता पुर्याउने, साथसाथै त्यहाँनिर उत्पादन भएको जुन साबुन छ हामीले पनि बालबालिकाहरूलाई सेवा पुर्याएको छौँ, त्यहाँनिर ल्याएर प्रयोग गरिदिने र त्यसबाट पनि उहाँहरूलाई सहायता पुर्याउने एउटा योजना बनाएको छु। ल, निकै राम्रो डाक्टर तेज रोकाजी। रु 10,000 चाहिँ साबुन कारखाना सञ्चालनको लागि सहयोग गर्ने र त्यहाँबाट उत्पादित साबुन यहाँहरूले खरिद गरिदिएर सहयोग गर्ने कुरा गर्नुभएको छ। सहारा चर्चमा सम्बन्धित हुनुहुन्छ यहाँ, पहिला पनि भन्नुभएको थियो र तपाईँका चर्चका सम्पूर्ण व्यक्तिलाई पनि हामी आभार व्यक्त गर्छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यो सहयोगी हातका निमित्त, है त डाक्टर रोका? हजुर, डाक्टर तेज रोकासँग हामी कुराकानी गरिरहेका छौँ। उहाँको आवाज सुन्न सकिरहेको छैन। बुढालिङ कण्ठबाट डाक्टर तेज रोका यस अगाडि पनि हाम्रो अभियानमा जोडिएर उहाँले सहयोग गरिसक्नु भएको छ, अहिले पनि सहयोग गर्न चाहिरहनु भएको छ। रु 10,000 रुपियाँ सहयोग गर्न चाहनु भएको छ सुन्दरी जलको साबुन कारखाना पुनः सञ्चालन गर्नका निमित्त। त्यहाँबाट हामीलाई त्यहाँ रहनुभएका 9 घर परिवार, अपाङ्गता भएका व्यक्ति, फरक शारीरिक क्षमता फरक भएका व्यक्ति हुनुहुन्छ, उहाँहरूले को एउटा साबुन कारखाना चलाएर जीवनयापन गर्दै आइरहनु भएको रहेछ।
यतिखेर लकडाउनको कारणले गर्दा साबुन कारखाना बन्द भएको छ। साबुन कारखानालाई पुनः सञ्चालन गर्नका लागि रु 10,000 सहयोग गर्नुभएको छ डाक्टर तेज रोक्काले र त्यहाँबाट उत्पादन भएको साबुनलाई खरिद गरिदिएर सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस अगाडि केही सहयोगी मनहरूले पनि साबुन कारखाना सञ्चालनका लागि उहाँहरूले पनि सहयोग गर्नुभएको छ हाम्रा सहयोगी हातहरू मार्फत। र यतिखेर नेपाल अटो वर्कसप व्यवसायी सङ्घका विश्वनाथ प्रसाद गुप्ताले पनि मलाई अघि टेलिफोन गरेर अनौपचारिक रूपमा भन्नुभएको थियो साबुन कारखाना सञ्चालन गर्नका लागि हामी पनि सहयोग गर्छौँ, हामी पनि लाग्नेछौँ र भोलि त्यहाँ पुग्छौँ भन्नुभएको छ। विश्वनाथ प्रसाद गुप्ता र नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियाहरू पनि लाग्नुभएको छ। अबको केही दिनमा साबुन कारखाना सञ्चालन हुनेछ र लकडाउन खुलेसँगै अब लकडाउन खुलेको परिस्थिति छ केही हदसम्म र उहाँहरू पुनः साबुन कारखाना चलाएर त्यहाँ उत्पादित साबुन बेचेर स्वावलम्बी ढङ्गबाट आफ्नो जीवन यापन आफै गर्न सक्ने सक्षम बनाउनेछौँ। 9 घर परिवार सिन्दुर सुन्दरी जलमा बस्दै आउनुभएका फरक शारीरिक क्षमता भएका 9 घर परिवार, कोही दृष्टिविहीन हुनुहुन्छ, कोहीको हातखुट्टा चल्दैन, कतिपय अवस्थामा उहाँहरू निकै कठिन जीवनयापन गरिरहनु भएको छ। उहाँलाई स्वावलम्बी बनाउने यो अभियान साबुन कारखाना पुनः सञ्चालन गर्ने यो अभियानमा डाक्टर तेज रोक्काले रु 10,000 सहयोग गर्नुभएको छ। यसको लागि आभार व्यक्त गर्छौँ र केही दिनमा अब हामी साबुन कारखाना पुनः सञ्चालन गर्ने यो अभियानलाई सार्थकता पनि दिनेछौँ। यतिखेर हाम्रा सहयोगी हात उत्तम कुमार राजवंशी झापाबाट सम्पर्कमा आउनुभएको मैले खबर प्राप्त गरेको छु। उत्तमजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते नमस्ते, धन्यवाद सर। के छ अब आज हामी 100औं दिनमा छौँ र यहाँको साथ सहयोग भरथेग टेवाले 100औं दिनमा हामी यो अभियानमा जोडिएर सेवा सहयोग र सद्भावको 100औं दिनको अवसरमा यहाँसँग कुराकानी गर्न चाह्यौँ। के छ उत्तमजी, पछिल्लो समय जसरी तपाईँ प्रभावकारी ढङ्गबाट हाम्रो अभियानमा जोडिएर काम गरिरहनु भएको छ, के पाउनुभयो अनुभव, के बटुल्नुभयो अनुभव र भविष्यमा कसरी जानुपर्छ जस्तो लागिरहेको छ? यो विश्व आक्रान्त भएको बेला कोभिड-19 कोरोना भाइरस यो नेपालको सन्दर्भमा मात्र होइन, तपाईँको वर्ल्डमै यो भाइरसले सङ्क्रमण गरेको हुनाले जुन तपाईँको एभिन्युजले चुलो बाल्ने अभियान तपाईँको चैत 11 गतेदेखि सुरुवात गर्नुभयो। त्यसमा चाहिँ मैले चैत 17 गतेदेखि चुलो बाल्ने अभियानमा एभिन्युजसँग समन्वय गरेर काम गर्न थालेपछि जे होस् मलाई धेरै खुसी लागेको छ, प्रफुल्ल लागेको छ। वास्तवले हामीले बाँड्न पाएका छौँ। यो चुलो बाल्ने अभियानमा जुन तपाईँको यो 100औं दिनको अवसरमा मैले यस्तो पनि देखेको छु कि आँखाबाट आँसु झर्ने बाहेक पनि आँखाको आँसुको मूल्य पनि सरकारले तिर्न नसक्ने गरेको अवस्था पनि मैले महसुस गरेको छु सर। ल अब यहाँहरूले निकै आरोह अवरोह देख्नुभएको छ, दुःख दर्द महसुस गर्नुभएको छ। हामीले तपाईँहरूलाई ठाउँ ठाउँमा समस्या छ, त्यहाँ जानुहोस् उत्तमजी, यसो गर्नुहोस् उत्तमजी, यो कुरा लिएर जानुहोस् उत्तमजी भनेका छौँ। एक हिसाबले एक किसिमको आदेश दिए जस्तो पनि भएको छ। तर यो आदेशको रूपमा नबुझ्नुहोला, हामीले सहयोगका निमित्त यहाँहरूसँग गरेको आग्रह, यहाँले गर्नुभएको सद्भाव र व्यक्त गर्नुभएको सदास्यता हामी आभारी छौँ उत्तमजी। र आउँदा दिनमा पनि समाजमा समस्या रहन्जेल यहाँहरू जस्ता सहयोगी हातहरूसँग सहकार्य र समन्वय गरेर पहल मार्फत समस्या समाधानको पहलमा जुटिरहनेछौँ र यहाँले अहिलेसम्म गर्नुभएको सहयोगका निमित्त आभार व्यक्त गर्दै अब थप गर्नुहुने सहयोगको प्रति पनि अपेक्षा छ, समाजले पनि त्यही अपेक्षा राख्दछ यहाँहरू जस्ता सहयोगी हातहरूसँग। होइन, त्यसको लागि धन्यवाद सर। हामी पनि एभिन्युजको साथ छोड्ने छैनौँ। यो कोरोना सङ्क्रमणको बेला जुन तपाईँको एभिन्युजले यदि कोरोना नसकुन्जेलसम्म यो अभियान चलाइरह्यो भने त्यसको लागि पनि हामी पनि निरन्तर दिनेछौँ र म पनि निरन्तरता दिनेछौँ भन्ने पनि घोषणा गर्न चाहन्छु। र यो अभियानमा तपाईँको यो चुलो बाल्ने अभियानमा विभिन्न यो 100औं दिनको पारमा आउँदाखेरि विभिन्न खालको समस्या, बहुआयामिक समस्याहरू पनि देखिएका छन्। त्यसमा मैले 2-4वटा चाहिँ तपाईँको सम्झिनै पर्ने हुन्छ र मैले आम जनतालाई भन्नै पर्ने हुन्छ। यदि मलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि म सहयोगको अपेक्षा गर्छु। र यदि कोही साथी वास्तवमै पीडित हुनुहुन्छ भने पनि मलाई जतिखेर पनि सम्झिन पनि आग्रह गर्छु। त्यसको लागि मेरो सम्पर्क नम्बर छ 9847282504 824 होइन त? 9847282504 तपाईँलाई सहयोग र भर्तेक गर्ने, तपाईँसँग हात मिलाउने, साथ दिने, काँधमा काँध मिलाउने सहयोगी हातहरूसँग पनि सहकार्यका लागि आह्वान छ तपाईँको। र सहयोगी अपेक्षीहरूलाई पनि सहयोगको अपेक्षा गर्नुहुन्छ भने तपाईँलाई टेलिफोन गरौँ, यही होइन त उत्तमजी?
हजुर हजुर अनि मैले एउटा विशेष गरी यो भन्नै पर्छ हिजो अस्तिको जुन हाम्रो एउटा माया कुमारको 47 वर्षीय जुन 47 वर्षीय समस्या आएको थियो उहाँको रेवत कुमार 28 वर्षीय छोरा र कोपिला 25 वर्षीय छोरी अपाङ्ग हुनुहुन्छ उहाँहरूलाई सहयोगको एकदम खाँचो छ र त्यहाँ उहाँहरूले घुम्ती पसल गरिरहनु भएकोमा त्यसमा मैले सहयोग गर्ने अपेक्षा गरेको छु र मेरो 100औं दिन पुग्ने अब तपाईँको 6 दिनपछि सहयोग पुग्छ 100औं दिन पुग्छ र म त्यसमा हाम्रो संवाददाता सरलाई सहयोग गरेर त्यसमा व्हील चेयरको आवश्यकता छ र उहाँ घुम्ती पसल गर्दाखेरि उहाँले केही आर्थिक सहयोग गरेर त्यसलाई उहाँले चाहिँ आत्मनिर्भर बनाउनलाई पनि त्यो घोषणा गर्न चाहन्छु सर। हुन्छ, धेरै धेरै धन्यवाद छ। तपाईँले स्वावलम्बी ढङ्गबाट त्यो परिवारको जीवनयापन गराउनका निमित्त यहाँले गर्न चाहनुभएको योगदानप्रति आभार व्यक्त गर्छौँ। उत्तमजी अहिलेसम्म गर्नुभएको सहयोगका निमित्त धेरै धेरै आभार व्यक्त गर्दै भविष्यमा हुने र तपाईँसँग अपेक्षा गरिनेछ र तपाईँले त्यहाँ सहयोगलाई निरन्तरता दिनुहोला। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ उत्तमजी यहाँलाई। हस्, धेरै धेरै धन्यवाद छ। दर्शकमित्र, यतिखेर हाम्रा सहयोगी हात गङ्गोबु क्षेत्रमा रहेर प्रभावकारी ढङ्गबाट काम गर्दै आउनुभएका दीपक थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर दीपकजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते हजुर, धन्यवाद हजुरलाई टिमलाई। हजुर धेरै धेरै धन्यवाद त यहाँलाई छ। जसरी तपाईँहरूले हाम्रो अभियान सुरु भएपछि नै तपाईँहरूले आफै सोधखोज गरेर हामीलाई खोज्दै सहयोगी हातहरू अगाडि बढाउनु भएको छ र त्यसको निरन्तरता दिइरहनु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ दीपकजी। हजुरलाई पनि धन्यवाद। हुन्छ, अब थप तपाईँको अब यो अनुभव के रह्यो पछिल्लो 100 दिनको अनुभव र आउँदा दिनहरूमा पनि हामी सक्रियतापूर्वक लाग्नेछौँ, यहाँलाई कस्तो रह्यो दीपकजी? अनुभव त अब यहाँहरूले गरेको पवित्र कार्यमा अब हातमाउलो गरेर अगाडि बढ्न पाउँदा खुसीको कुरा हो। त्यो दिन सधैँ आउला नआउला त्यो अर्को कुरा हो र काम गर्दै जाँदाखेरि दुःख सुख भइ नै हाल्छन्। अब यसमा हामीले काँधमा काँध मिलेर सबै हातमाउलो गरेर अगाडि बढेको हो र भविष्यमा पनि अब यस्तो समस्याहरू आयो भने आफ्नो तर्फबाट गर्छु भन्ने आशावादी नै छु र गरेकै नै हो। यसमा म पर्सनली व्यक्तिगतमै गरिरहेको छु र भविष्यमा नि यहाँहरूले मौका दिनुभयो भने यसमा म हातेमाउलो गर्न सक्नेछु भनेर अवश्य दीपकजी, अवश्य हामी यो अभियानलाई कुनै न कुनै ढङ्गबाट अगाडि बढाउँछौँ। जबसम्म समस्या रहन्छ समाजमा तबसम्म हाम्रो यो पहल रोकिँदैन र तपाईँले दिनुभएको अहिलेसम्मको यो साथ सहयोग र भविष्यमा दिने तपाईँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसका लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ दीपकजी। हस् त, नमस्कार, धन्यवाद छ है त। हस्, धेरै धेरै धन्यवाद छ। हाम्रा सहयोगी हात गङ्गोबु क्षेत्रमा रहेर निकै प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको दीपक थापालाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आज 32 पुतलीका कृष्ण नकर्मीबाट रु 3500 हाम्रो अभियानलाई सहयोग भएको छ। 32 पुतलीका कृष्ण नकर्मीलाई हाम्रो अभियान निभेको चुलो बाल्ने अभियानलाई सहयोग गर्नुभएकोमा उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यो समन्वय गर्नुभएको छ हाम्रा सहयोगी हात लक्ष्मी महतजीले। लक्ष्मी महतलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र कृष्ण नकर्मीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, यसै गरी मलाई रूपक बानियाजीले एउटा SMS पठाउनु भएको छ। ललितपुर बालकुमारी निवासी माधव प्रसाद रिजाल श्रीमती अम्बिका घिमिरे छोरी अनुषा रिजालबाट रु 5000 सहयोग भएको छ। रासन, ग्यास, खाद्यान्न, औषधि लगायतमा सहयोग भएको छ र त्यसै गरी उहाँहरूले बाँदर, गाई, पशुपन्छीका निमित्त पनि सहयोग गरिरहनु भएको छ। बालकुमारी निवासी माधव प्रसाद रिजाल र श्रीमती अम्बिका घिमिरे र छोरी अनुष्मा रिजाललाई सहयोगका निमित्त हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी दर्शकवृन्द, थुप्रै सहयोगहरू प्राप्त भएको छ हाम्रा सहयोगी मनहरू मार्फत र हाम्रा सहयोगी हातहरूले पनि सहयोग गरिरहनु भएको छ। सहयोगका अपेक्षा गर्नेहरूलाई सेवा, सहयोग र सद्भावको यो 100 दिनमा छौँ हामी। कोरोना कर एभेन्यूज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको यो 100 दिन कोरोना कर एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा छौँ र यहाँहरूका समस्या सुनेर समस्या समाधानको पहलमा हामी लागिरहेका छौँ। हाम्रा सहयोगी हातहरूले 100 दिनसम्म जसरी प्रभावकारी ढङ्गबाट सहयोग गर्नुभएको छ, सहयोगी मनहरूले सद्भाव बाँड्नुभएको छ र सहयोगको अपेक्षा गर्ने सहयोगापेक्षीहरूले सेवा गर्ने मौका दिनुभएको छ। सबैलाई आभार व्यक्त गर्दैछौँ यतिखेर। र नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत सुत्केरी हुनुहुन्थ्यो निशा लामा, हामीलाई
हिजो उहाँले टेलिफोन गर्नुभएको थियो र उहाँको यो समस्या समाधान गर्नका लागि नेपाल अटो वर्कसप व्यवसायी सङ्घका हाम्रा सहयोगी हातहरू त्यहाँ पुगेर प्रभावकारी ढङ्गबाट तत्काल उहाँको अवस्थाको गम्भीरता र संवेदनशीलतालाई बुझेर हामीले उहाँलाई आग्रह गरेका थियौँ नेपाल अटो वर्कसप व्यवसायी सङ्घलाई र निशा लामालाई त्यहाँ गएर सहयोग गर्नुभएको छ र यस्ता समस्यामा परेका अप्ठ्यारोमा परेका सहयोगको अपेक्षा गर्ने घर परिवारलाई नेपाल अटो वर्कसप व्यवसायी सङ्घले जसरी सहयोग प्रदान गरिरहेको छ उहाँको यो प्रभावकारी ढङ्गबाट सक्रियतापूर्वक उहाँहरू लागिरहनु भएको छ यसको लागि आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द यतिखेर हामी पुनः दोहोऱ्याएर म भन्न चाहन्छु ललितपुर बालकुमारी निवासी माधव प्रसाद रिजाल श्रीमती अम्बिका घिमिरे छोरी अनुष्मा रिजालबाट रुपैयाँ 50,000 रुपियाँ सहयोग भएको छ। खाद्यान्न ग्यास औषधि लगायत बाँदर गाई पशुपन्छीकालाई पनि उहाँहरूले उहाँहरूले सहयोग गर्नुभएको छ। भोका रहेका प्राणीहरूलाई सहयोग गर्ने यो अभियानमा उहाँहरू जोडिनु भएको छ। बालकुमारी निवासी माधव प्रसाद रिजाल श्रीमती अम्बिका घिमिरे र छोरी अनुष्मा रिजाललाई आभार व्यक्त गर्न चाहन्छौँ। रूपक बानिया मार्फत हाम्रो अभियानमा जोडिएर उहाँहरूले जसरी सहयोग गर्नुभएको छ त्यसका लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ गुलमोहर मार्फत आज माछापोखरीको सुषमा राईको घरमा खाद्यान्न र ग्यास पुर्याइएको छ। सल्लाहकारी भक्तपुरमा मेघराज खत्रीको घरमा खाद्यान्न र ग्यास पुर्याइएको छ। त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ गुलमोहर मार्फत हाम्रो यो अभियानलाई शान्तिनगरबाट अमर कटुवालले स्वर्गीय बुबा हिराबहादुर कटुवाल र स्वर्गीय मुमा क्षेत्र कुमारी कटुवालको सम्झनामा 5 बोरा चामल 5 लिटर तेल 10 किलो नुन 10 किलो दाल र रु 1000 शिवान श्रेष्ठलाई बचाऊ अभियानका निमित्त उहाँले सहयोग गर्नुभएको छ। अमर कटुवाललाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शक त्यसै गरी थुप्रै सहयोगी हातहरू हामीसँग जोडिरहनु भएको छ। यतिखेर सहयोगी हात अनिल महर्जन टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। हजुर अनिलजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। सर नमस्कार। यो 100 दिनमा हामी जसरी यहाँ लागिरहेका छौँ यहाँलाई हामीले सम्झिरहेका छौँ। कसैलाई पनि हामीले बिर्सेका छैनौँ, कसैलाई बिर्सनेवाला पनि छैनौँ, स्मरण गरिरहेका छौँ। तपाईँले हामीलाई बिर्से पनि अनिलजी हामी तपाईँलाई बिर्सने छैनौँ र 100 दिनको त्यस्तो केही अनुभव छ अनिलजी यहाँको र भविष्यमा कसरी अझै सक्रियता र प्रभावकारी ढङ्गबाट काम गर्न सकिएला भन्ने विषयमा त्यस्तो केही सिकाइरह्यो? तपाईँहरूको कार्यक्रममा म निरन्तर जोडिरहने छु। मलाई यति हुन्छ मैले पहिले पनि तपाईँलाई बारम्बार मैले भनिरहेको छु होइन, तर तपाईँको एभन्युज मार्फत मलाई यति तपाईँको ज्ञान प्राप्त भयो। यस्तो छ नि म सदैव यस्तै सहयोग गर्न सकिरहँ तपाईँ मार्फत छ नि। अझ तपाईँहरूसँग जोडेर स्पेसल छ नि, म एक्लै होइन कि तपाईँहरूसँग जोडेर गरिरहँ। मलाई चाहिँ यस्तो फिलिङ भइरहेको छ कि छ नि तपाईँको साथ कहिले हुन्छ तपाईँले हामीलाई जसरी साथ सहयोग गरिरहनु भएको छ भविष्यमा पनि यहाँहरूको साथ सहयोग र अहिलेसम्म गर्नुभएको साथ सहयोगलाई पहिला मैले एक्लै गरिरहेको थिएँ। तपाईँको न्युजमा जस्तै राष्ट्रिय दैनिक मार्फत गरिरहेको थिएँ होइन। अहिले तपाईँहरूसँग लाइभ मैले जोडेर तपाईँले गरेर म तपाईँहरूको कार्यक्रम मार्फत मैले गरेँ होइन। मलाई एकदम यस्तो खुसी लागेको छ होइन। म मात्र मेरो फ्यामिली सबैजना अब हुन्छ जस्तो तपाईँको आफ्नो ज्यानै जोखिम राखेर तपाईँ हिँड्नुभयो भनेर मलाई छोरीले बुढीले छोराले होइन, तर अहिले यति खुसी हुनुहुन्छ उहाँहरू होइन। हुन्छ हाम्रो कार्यक्रम चाहिँ सफल भएको छ होइन। हुन्छ अनिलजी यहाँको यो अहिलेसम्मको सद्भावका लागि धन्यवाद र आगामी दिनमा पनि यसरी प्रभावकारी ढङ्गबाट काम गर्नुहुनेछ भन्ने अपेक्षा छ। समाजमा जबसम्म समस्या रहन्छन् तबसम्म हामी खबरमा रहिरहन्छौँ र तबसम्म हामी समस्या समाधान गर्न म कुनै पनि समय तपाईँ मलाई सम्झिनुहोस् होइन। केही पऱ्यो तपाईँ छ नि शान्तिनिकेतन उपत्यका भित्र बाहिर तपाईँ अब यो जस्तै हाम्रो यो कोरोना सकेपछि पनि हुन्छ कुनै पनि व्यक्तिहरू जस्तै तपाईँको अपाङ्ग मृगल पीडित विभिन्न रोगीहरू पनि कुनै बेला छ नि 5-10 हजारलाई म रिहाल्छु होइन। हुन्छ अनिलजी धेरै धन्यवाद छ। धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ है त। दर्शकबिन्द यतिखेर हामीसँग शेरबहादुर थापा हुनुहुन्छ। झापाबाट सक्रियतापूर्वक हाम्रो सहयोगी हातको रूपमा त्यहाँ अभियानमा जोडिएर प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको छ। शेरबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार शेरबहादुरजी, आज हाम्रो यो अभियानको 100औं दिनमा हामी थप उत्तरदायित्व थप जिम्मेवारी बोध गरिरहेका छौँ। यहाँले पनि हाम्रो अभियानमा जोडिएर धेरै प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको छ र अहिलेसम्म तपाईँले जसरी काम गर्नुभएको छ यसको लागि हामी आभार व्यक्त गर्छौँ र काम गर्ने सिलसिलामा यहाँको सिकाइ यहाँको जीवन भोगाई र भविष्यमा पनि यसबाट थप प्रेरणा यस्तो के प्राप्त भयो यो बारेमा छोटो हामी अनुभव सुनौँ भनेर आज हामीले यहाँलाई सम्झेको। हामी पहिलो कुरो त मानवताले मानवलाई सहयोग गर्नुपर्छ भन्ने भावना हामी सबै मानव जातिले राख्नुपर्छ र यो यस्तो दुःख परिरहेको अवस्थामा महामारीको अवस्थामा हामी केही हुनेले नहुने मानिसहरूलाई बचाउनु पर्ने अवस्था थियो। यो अवस्थामा हामीले केही काम गर्दै जाँदा विभिन्न बाधा अवरोधहरू पनि आए। ती अवरोधहरूलाई छेड्दै हामीले भोका मानिसहरूका
पेटमा अन्न जाओस् भनेर चुला बाल्दिने काम गर्यौँ। त्यस्ता कामहरू हामीले मात्र होइन, हामी जस्ता मानव अलिकति हुनेले नहुनेलाई सहयोग गरेर अहिले बचाउनु पर्ने बेला र यसरी परिआएको बेला सबैले सबैलाई सहयोग गर्नुपर्छ भन्ने म भन्छु। र एबी न्युज आज नेपालमा एबी न्युज एउटा दैवको रूपमा चाहिँ प्रकट भएको हामीले महसुस गरेका छौँ। तपाईँहरूको कारणले पनि धेरै भोका पेटहरूलाई हामीले खुवाउने मौका पाएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु सर। म हुन्छ शेरबहादुरजी, अहिलेसम्म गर्नुभएको सहयोग साथ र भर्तेक टेवा र सद्भावका निमित्त आभार व्यक्त गर्न चाहन्छौँ र भविष्यमा पनि तपाईँ हामी सबै मिलेर समस्या रहउन्जेल समस्या समाधानको पहलमा जुटिरहनुपर्छ। त्यसमा पनि यहाँको सक्रिय भूमिकाका अपेक्षाका सहित धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त। सकुन्जेल हामी सबै सधैँ नै सहयोग गर्न तत्पर छौँ र यहाँहरूले अराएका कामहरू हामी पुरा गर्ने वचनका साथ यहाँहरूसँग बिदा हुन्छु। हस्, धेरै धेरै धन्यवाद छ। झापाबाट सक्रिय सहयोगी हात शेरबहादुर थापा हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्दै, उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आज दिउँसो दिल्ली बजारका एकजना वृद्ध श्याम कुमार पाण्डे दिल्ली बजारबाट हिँड्दै हिँड्दै महाराजगञ्जमा रहेको एबी न्युज खबरको केन्द्रीय कार्यालय खोज्दै आउनुभयो र हामीलाई भेट्नुभयो। उहाँले निकै अशक्त रहनुभएको, बिरामी अवस्थामा रहनुभएको दिल्ली बजारकै श्याम कुमार पाण्डे, उहाँको घरमा ग्यास सकिएको रहेछ, खाद्यान्न सकिएको रहेछ। उहाँ अलि उमेर ढल्किसकेको वृद्ध अवस्थामा ज्येष्ठ नागरिक हुनुहुँदो रहेछ। उहाँको ढाडमा समस्या छ, थुप्रै समस्या छ। यी समस्या हामीलाई राख्नुभयो र श्याम कुमार पाण्डेको यी समस्या खाद्यान्न ग्यास हामी उहाँको घरमा पुर्याउँछौँ। उहाँले यहाँबाट लिएर जान सक्ने परिस्थिति थिएन र हामीले यहाँ खाद्यान्न जम्मा गरेर बाँड्ने पनि गरेका छैनौँ। हाम्रा सहयोगी हातहरूले लगेर भोलि श्याम कुमार पाण्डेको घरमा पुर्याउनु हुनेछ र उहाँको औषधिको समस्यामा ताराबहादुर राणावाटले समन्वय गर्नुहुनेछ। दर्शकवृन्द, यसरी यहाँहरू हामीलाई सम्झेर हाम्रो कार्यालय धाइरहनु भएको छ। यहाँको यो अपेक्षा हामी कदापि उपेक्षा गर्ने छैनौँ। तपाईँको स्वाभिमानको सम्मान गर्दै तपाईँको घरमा खाद्यान्न पुग्छ, ग्यास पुग्छ, तपाईँका समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू माया ममता स्नेह लिएर पुग्नुहुनेछ। यहाँहरूले आशीर्वाद दिनुहुनेछ, त्यो आशीर्वाद नै पर्याप्त हुनेछ। हाम्रा सहयोगी हातहरूलाई निस्वार्थ सेवा गर्ने मौका भएकोमा यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर हामीसँग कोही सहयोगी हात रहेको कुरा हरि कणेल हुनुहुन्छ हामीसँग। हरिजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हरिजी, हरि कणेलको आवाज मैले सुन्न सकिरहेको छैन। उहाँ नेपाल बोरिङ तथा ट्याङ्कर व्यवसायी सङ्घका अध्यक्ष हरि कणेल। यतिखेर हामीले लकडाउनको अवधिमा धेरै ठाउँमा पानीको अभाव भएको खबर प्राप्त गरिसकेपछि तुरुन्तै हामी हरिजीलाई भन्थ्यौँ र हरिजी तपाईँले कृपया त्यहाँ यति 1000 लिटर पानी पुर्याइदिनु पऱ्यो, यसो गर्नु पऱ्यो, उसो गर्नु पऱ्यो। हरिजी निस्वार्थ रूपमा पानी बोकेर कुद्नुहुन्थ्यो, रात बिरात केही पनि नभनी, र यो सहयोगका निमित्त आभार प्रकट गर्नका निमित्त हरि कणेलसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। उहाँसँग पुनः जोडिएर कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। हरिजीले जसरी सहयोग गरिरहनु भएको छ, पानी अभाव भएका ठाउँमा जसरी उहाँले सङ्कट समाधानका निमित्त प्रयास गर्नुभयो, अहिलेसम्म गर्नुभएको यो सहयोग र सद्भावका निमित्त आभार व्यक्त गर्दै र भविष्यमा आउने यस्ता सङ्कटमा पनि हाम्रो तयारी सघन रूपमा गर्नु छ। हामी निस्वार्थ सेवामा सदैव लाग्नु छ। हरिजी पुनः टेलिफोन सम्पर्कमा आउनुभएको छ। हरिजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्ते सर। नमस्कार, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। आज हामी 100औं दिनमा सेवा सहयोग र सद्भावका निमित्त लागेको 100औं दिनमा छौँ। कुनै उत्सव मनाइरहेका छैनौँ। हरिजी, यहाँहरूको अनुभव सुन्नलाई, यहाँहरूलाई आभार व्यक्त गर्नको लागि पुनः सम्झेका हौँ, बिर्सेकै छैनौँ। त्यसकारण सम्झिनै पर्दैन। सम्झिने भनेको बिर्सेपछिको कुरो हो। हामी यहाँलाई कहिले पनि बिर्सेका छैनौँ, बिर्सने छैनौँ। आभार व्यक्त गर्न चाहन्छौँ हरिजी। र यहाँले जसरी हामीलाई सहयोग गर्नुभएको छ, पानी अभाव भएका ठाउँमा यहाँले जसरी पानी पुर्याउनु भएको छ, त्यसमा स्मरणीय कुनै घटना छ भने सुनिहालौँ भन्ने हाम्रो अभिप्राय हो। सुशील सर, सबभन्दा पहिला त एबी न्युज परिवारलाई यसरी देशव्यापी रूपमा भोको पेट तिर्खाएको चाहिने शरीर र जहाँ अप्ठ्यारो स्थिति छ, मान्छे हिँड्नु पाएको छैन, त्यो ठाउँसम्म पुर्याउनको लागि अभियान चलाउनु भयो। त्यो अभियानमा चाहिँ जोडिएर हामीले चाहिँ हाम्रो तर्फबाट जति सकिन्छ त्यो थोरै भए पनि सहयोग गरौँ भनेर चाहिँ तपाईँले गरेको तपाईँहरूको योगदानलाई चाहिँ थोरै हाम्रो पनि सपोर्ट रहोस् र त्यस्ता व्यक्तिहरूले जो चाहिँ सेवा पायो भने पनि हाम्रो यो राष्ट्रलाई चाहिँ केही न केही सपोर्ट पुगोस् भन्ने हिसाबले हामीले सहयोग गऱ्यौँ, जसमा चाहिँ हाम्रो कुनै स्वार्थ छैन र कोही कसैलाई चाहिँ हामीले केही भोलि केही फाइदा लिनु पनि छैन। मात्रै चाहिँ यो देशमा दुःख चाहिँ अप्ठ्यारो स्थितिमा चाहिँ त्यो अवस्था जसरी चाहिँ अप्ठ्यारो स्थितिमा चाहिँ थोरै सबैजनाले सहयोग गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ
अप्ठ्यारो स्थितिबाट चाहिँ मुक्त अथवा चाहिँ केही राहत मिलोस् भन्ने हिसाबले मात्रै हामीले काम गरेका छौँ, जसमा चाहिँ तपाईँहरूले गर्नुभएको कुरा चाहिँ एकदमै बुढीमुढी धन्यवाद दिन चाहन्छु। जहाँ चाहिँ यो जो पाइ त्यही व्यक्तिले सामान्य तरिकाले गर्न सक्ने कुरो पनि होइन, जसमा तपाईँहरूको भगवानले वास्तवमा त हरिजी तपाईँहरूले काम गर्नुभयो, सम्पूर्ण जस यहाँहरूलाई चाहन्छ। हामी बिचमा बसेर जस खान मिल्दैन, हामी जसका बिचौलिया होइनौँ। यहाँहरूले जति सहयोग गर्नुभएको छ र जति तपाईँहरूले सहयोग गरेको ठाउँबाट आउने आशीर्वाद जस सबै यहाँहरूलाई जान्छ हरिजी। यहाँले हामीलाई जसरी प्रशंसा गरिरहनु भएको छ, यो प्रशंसाको भारी हामीलाई धेरै हुन्छ। हामी त खबर कर्ममै छौँ हरिजी। एकदमै अब जहाँ हामी अब चाहिँ पानी पुर्याउँदै जान्छौँ, जतिखेर पानीले छटपटिएर मान्छेहरू लाइन लाएर भिडम गरेर चाहिँ जस्तो कोरोना जेसुकै जस्तोसुकै अवस्था पानी त पिउनु पर्ने भन्दा मान्छे लसार पसार गरेको देख्दा चाहिँ ओहो यस्तो अवस्था छ यहाँ। तर पनि अब नेपाल सरकारले आफ्नो तर्फबाट गर्न सकिरहेको अवस्था छैन, कता हेर्ने। त्यसैले हामीले पनि केही न केही त सहयोग गर्न सक्यौँ नि भनेर त्यो चाहिँ एकदम गर्व लाग्छ। हो एकदमै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ हरिजी। तपाईँसँग धेरै कुराकानी गर्न मन लागेको थियो, तर अन्य थुप्रै सहयोगी हातहरूसँग पनि जोडिनुपर्ने अवस्था छ हरिजी। यतिखेर हामी अन्य थुप्रै सहयोगी हातहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ हरिजी। तपाईँसँग लामो कुराकानी गर्ने प्रयासमा छौँ, मन त थियो हरिजी। अब धन्यवाद भन्न चाहन्छौँ है त हरि कणेल। यतिखेर उहाँसँगको सम्पर्क विच्छेद भइसकेको छ। उहाँलाई हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। कीर्तिपुरका राजकुमार केसी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। राजकुमारजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर, धन्यवाद। धेरै आभार व्यक्त गर्छौँ। हामी आज 100औं दिनमा छौँ सेवा सहयोग र सद्भावको कोरोना कर एभिन्यूज पहलको यो 100औं श्रृङ्खलासम्म आइपुग्नका लागि यहाँहरूले दिनुभएको सहयोगका निमित्त आभार व्यक्त गर्छौँ र भविष्यमा पनि अब प्रभावकारी र अझै सक्रिय ढङ्गबाट अगाडि बढ्नु छ। त्यसका लागि पनि यहाँको यो 100 दिनको सिकाइ अनुभव र यहाँले अब अगाडि बढ्नको लागि त्यस्तो केही सिक्नुभयो अथवा जीवन भोगाइमा त्यस्तै केही भन्नु मन लागेको छ भने हामी कृपया राजकुमारजी यहाँलाई आग्रह गर्न चाहन्छौँ। सुशीलजी, अब जिन्दगीमा हेर्नुहोस्, अब रोगले भन्दा नि भोगले सर्वप्रथम यो नेपाली जनताहरू अब मर्ने अवस्थामा यहाँहरूले गरेको यो पुण्य कार्यले, यो कार्यक्रमले, कोरोना कहर कार्यक्रमले गर्दाखेरि आज 100औं नेपालीहरू आत्महत्या हुनबाट बाँचेका छन्। रोग होइन औषधिमूलक खाद्यहरूबाट तपाईँ उपलब्ध भएका छन्। यस्ता महान कार्यले गर्दाखेरि विविध जस्तो हजुरहरूको कार्यक्रम देखेर हामीले सहयोग गरे, हामी जस्ता हजारौँ सहयोगी हातहरू अझ बढिरहेछन्, बढ्न चाहन्छन्। अनि सर हजुर राजकुमारजी, अब यहाँहरूले अहिलेसम्म गर्नुभएको सहयोगको निमित्त हामी पुनः आभार व्यक्त गर्दै भविष्यमा पनि अझै सक्रिय र प्रभावकारी ढङ्गबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसै गरी अगाडि बढ्ने प्रयास गरौँ है त राजकुमारजी। हुन्छ सर, हामी सधैँ साथ छौँ, हामी सधैँ अगाडि बढ्नेछौँ, अरू कार्यक्रममा पनि सहभागिता हुनेछौँ सर। हुन्छ, धेरै धन्यवाद छ। कीर्तिपुरका हाम्रा सहयोगी हात राजकुमार केसीलाई धेरै धन्यवाद छ। दर्शकवृन्द, आज तारकेश्वर लोल्याङ हाइटबाट सुमित गुरुङले हामीलाई SMS गर्नुभएको छ। उहाँलाई सुगरको औषधिको अभाव भएको छ, खाद्यान्नको नि अभाव भएको हुनसक्छ। उहाँको टेलिफोन 9849 433 835 हो। उहाँको घरमा भोलि खाद्यान्न पुग्नेछ र औषधिको पनि समस्या समाधान गर्नेछौँ। त्यसै गरी गोङ्गोबोमा कविता गिरी हुनुहुन्छ, उहाँको घरमा ग्यास र खाद्यान्न सकिएको कुरा गर्नुभएको छ। उहाँको टेलिफोन नम्बर 9813 305007 हो। त्यसै गरी अन्य थुप्रै सहयोगापेक्षीहरूले पनि हामीलाई सहयोगको अपेक्षा गर्नुभएको छ। बानेश्वरमा लीलाबहादुर पन्त हुनुहुन्छ, उहाँको घरमा औषधि अभाव भएको कुरा गर्नुभएको छ। यस अगाडि पनि हामीले हाम्रो अभियान मार्फत उहाँको घरमा औषधि पुर्याएका थियौँ, हामी पुनः पुर्याउनेछौँ, उहाँको घरमा औषधि पुर्याउनेछौँ र उहाँको टेलिफोन नम्बर 9860 42 2283 हो। त्यसै गरी कृष्ण प्रणामी समाज मार्फत हाम्रो अभियानलाई आज थुप्रै सहयोग पनि भएको छ र यी सहयोगको विवरण म यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। नारायणथान निवासी काशीराज घलेबाट सिवान श्रेष्ठको उपचारका लागि रु 5000 र नेबेको चुलो बाल्ने अभियानका लागि रु 2500 सहयोग भएको छ। त्यसै गरी बोराटारका रश्मिराज र निलमराज बाहकले आफ्नो खुत्रुकेको रकम रु 5050 सिवान श्रेष्ठलाई सहयोग गर्नुभएको छ। रश्मि राजबाहक र निलम राजबाहकलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। जोरपाटीका लक्ष्मी खतिवडाबाट रु 5000 सिवान श्रेष्ठको लागि, रु 5000 निबेको चुलो बाल्नको लागि र रु 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी कृष्ण प्रणामी समाज मार्फत सहयोगी मनले आज भैरहवाकी दुर्गादेवी पाण्डेबाट आफ्नो स्वर्गीय बुबा कालीभक्त पन्तको सम्झनामा निबेको चुलो बाल्ने अभियानका निमित्त रु 12000 सहयोग गर्नुभएको छ। हामी दुर्गादेवी पाण्डेलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी लाजिमपाट निवासी रत्नदेवी शर्माबाट निबेको चुलो अभियानका लागि रु 2000 सहयोग भएको छ। यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु।
हेलो घटिकुलोबाट छविलाल पाण्डे। छविलालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार हजुरलाई। कृपया छविलालजी के छ यहाँको कुरा भनिदिनुहोस् त। म छविलाल पाण्डे, काठमाडौँ 29 घटिकुलो रौतादेवी मार्गबाट। तपाईँहरूले यो गरिब दुखीलाई गर्नुभएको राहत खाना खुलाउने चुलो बाल्ने कार्यक्रमको लागि मेरो छोरा अमेरिकाबाट नवीन पाण्डेले रु 22,000 बराबरको खाद्यान्न सामग्री सहयोग गर्न पठाएकोले यस पुण्य कार्यको लागि म उपलब्ध गराउनेछु तपाईँहरूको लागि। अमेरिकामा रहनुहुने तपाईँका छोरा नवीन पाण्डेलाई पनि आभार व्यक्त गर्छौँ र हाम्रो यो अभियानलाई रु 22,000 बराबरको खाद्यान्न सहयोग गर्नुभएकोमा छविलालजी यहाँलाई धेरै धेरै धन्यवाद कृतज्ञता जाहेर गर्न चाहन्छौँ। तपाईँले दिनुभएको यो पुण्य दानले निभेको चुलो बाल्नको लागि ठुलो सहायक सिद्ध हुनेछ। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त छविलालजी। हजुर नमस्कार। हस् नमस्कार, धेरै धेरै धन्यवाद छ। सहयोगी मनहरूले गर्नुभएको सहयोगको निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको यो 100औं दिनमा यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्मलाई निरन्तरता दिइरहेका छौँ। र आज थुप्रै सहयोगी हातहरूले हामीलाई सहयोगका लागि, भर्तेकका लागि र भविष्यमा पनि यस्तै समस्या समाधान गर्नका लागि उहाँहरूले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र दर्शकवृन्द, हामी सेवा सहयोग र सद्भाव 100 दिन कोरोना कहर एभिन्यूज पहलको निरन्तर 100औं दिनको यो श्रृङ्खलामा निरन्तर जोडिरहेका छौँ। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको यो व्यावसायिक धर्ममा र हामी भनिरहेका छौँ यहाँहरूका समस्या रहेसम्म हामी समस्या समाधानको खबर कर्मबाट पछाडि हट्ने छैनौँ। र यहाँहरूका बहुआयामिक विविध समस्या हुन सक्छन्। यहाँहरूमाथि भएका अन्याय, अत्याचार, शोषण, उत्पीडन, विभेद, थिचोमिचो विरुद्ध तपाईँ कसैलाई पनि भन्न सकिरहनु भएको छैन, आवाज बुलन्द गर्न सकिरहनु भएको छैन भने हामीलाई सम्झनुहोस्। हामी तपाईँका पक्षमा, न्यायका पक्षमा हामी सतीसाल जस्तै ठिङ्ग उभिएर तपाईँहरूको आवाज बुलन्द गर्नेछौँ। र यहाँलाई न्याय दिने निकाय हामी होइनौँ, हामी स्पष्ट भनिरहेका छौँ। तर अन्यायमा पर्न नदिने निकाय हामी नै हौँ। र यहाँहरूका समस्या सुन्नेछौँ र समस्या समाधानको खबर कर्मलाई निरन्तरता दिनेछौँ, निरन्तर रहिरहनेछौँ। पृथक शैली, पृथक ढङ्ग र पृथक तरिकाबाट हामी आउनेछौँ भविष्यमा। र कोरोना कहरको यो लकडाउन जारी रहन्जेलसम्म सेवा सहयोग र सद्भावका निमित्त कोरोना कहर एभिन्यूज पहल मार्फत नै आइरहनेछौँ। यहाँहरूका समस्या सुन्नेछौँ, समस्या समाधानको खबर कर्ममा निरन्तर लागिरहनेछौँ। आज 100औं दिनमा यहाँहरूले गर्नुभएको, सहयोगापेक्षीहरूले गर्नुभएको सहयोग गर्नलाई मौका दिनुभएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छौँ। सहयोगी मनहरूले सद्भाव र मानवता बाँड्नुभएकोमा धेरै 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 उच्च प्रशंसा गर्न चाहन्छौँ। र सहयोगी हातहरूले कोरोनाको सङ्क्रमणको जोखिमलाई पनि मोलेर घर घरमा कुद्नुभएको छ, अस्पताल चारेर सहयोगको लागि प्रयास गर्नुभएको छ। उहाँहरूको यो पुण्य कर्मको उच्च प्रशंसा गर्न चाहन्छौँ, हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ। र हामी निरन्तर रहिरहनेछौँ सेवा सहयोग र सद्भावका निमित्त कोरोना कहर एभिन्यूज पहल मार्फत यहाँहरूका समस्या सुनेर समस्या समाधान गर्ने यो खबर कर्ममा। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने कोरोना कहर एभिन्यूज पहलका निमित्त र खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर। हस्त नमस्कार।